क्रलिङ गरेर टपमा लिएर हुन्छ। होइन क्रलिङ मात्रै क्रलिङ what exactly is crawling? Pawan, can you try from your end? What is crawling? So it means one of the see of Google भनौँ न गुगलमा हामीले गएर अब त्यो सर्च गर्नको लागि एउटा त्यो भनौँ न एउटा इन्फर्मेसन जस्तो। Okay. Information grabber भनौँ न। होइन इन्फर्मेसन ग्राब गर्ने प्रोसेसलाई चाहिँ गुगलको सिस्टमले भनौँ न गुगलको जुन फर्स्ट प्रोसेस छ त्यो क्रलिङबाट नै स्टार्ट हुन्छ र क्रलिङमा चाहिँ अब जता जता उसले चाहिँ लिङ्क पाउँछ, अब लिङ्कहरू हुन्छ नि त, लिङ्कहरू जता जता लिङ्क पाउँछ त्यो लिङ्कहरू फलो गरेर नयाँ नयाँ वेबसाइटहरू डिस्कभर गर्ने, नयाँ नयाँ इन्फर्मेसनहरू डिस्कभर गर्ने त्यो क्रलरको काम हो होइन। सो हामीले त्यो गरेका थियौँ। अनि त्यो क्रल गरिसकेपछि हामीले जेनरली यो किन बुझ्नुपर्छ भन्दाखेरि जस्तो गुगलमा हामीले जुन रिजल्टहरू पाइरहेको हुन्छौँ नि त्यो रिजल्ट चाहिँ जेनरली गुगलको सर्भरको रिजल्ट हामीले सर्च गरिरहेको छौँ कि गुगलकै इन्फर्मेसन जुन इन्फर्मेसन उसले स्टोर गरेको हुन्छ त्यो इन्फर्मेसन नै हामीले सर्च गरेर हुन्छौँ होइन। यहाँ जस्तो हामीले देखिरहेछौँ एउटा सानो इमेज जसमा चाहिँ हाइपरलिङ्क भनेकै जस्तो जता जता उसले लिङ्क भेट्छ, जस्तो फेसबुकमा पनि सोसियल मिडियामा पनि जान्छ होला, इन्स्टाग्राममा जान्छ होला, फेसबुकमा जान्छ होला होइन, ट्विटरमा जान्छ होला, त्यसपछि विकिपिडियामा जान्छ होला, जुन ठुल्ठुलो वेबसाइटहरू छ त्यहाँ त धेरै लिङ्कहरू उसले पाउने चान्सेस हाई हुन्छ। सो त्यो लिङ्क फलो गर्छ र त्यो नयाँ नयाँ वेबसाइटहरू डिस्कभर पनि गर्छ अनि त्यो त्यसरी चाहिँ उसले तानेर क्रलरले क्रल गर्छ, पढ्छ। अनि अब त्यो यस्तो छ, अब क्रलरको अब हुन त उसले जे पनि क्रल गर्नु चाहिँ होइन, तर कतिको इन्फर्मेसन उसले ल्याउँछ भन्ने कुरा पनि हो। कतिको इन्फर्मेसन उसले चाहिँ हाम्रो सिस्टममा लिएर गएर राख्नुपर्छ भन्ने कुरा पनि छ। अब कुनै साइटहरू उसलाई कन्टेन्टहरू खासै इम्पोर्टेन्ट लाग्दैन पनि होला, कुनै भ्याल्यु नै नभएको साइटको कन्टेन्टहरू सायद उसले चाहिँ फिल्टर आउट पनि गरिदिन्छ क्या। किन भन्दाखेरि क्रलरको कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तो आज मेरो वेबसाइटमा आयो र उसले चाहिँ ल है यो अपडेट भइरहेको वेबसाइट रहेछ, राम्रो छ, फ्रेस छ भन्यो भने ही विल गिभ सम प्रायोरिटी एन्ड देन द क्रलर मे कम टुमोरो एज वेल, भोलि पनि आउँछ होला। अथवा रेगुलर अपडेट भइरहेछ, एक दिनकै 5-6वटा कन्टेन्ट अथवा 10-20वटा कन्टेन्ट भइरहेछ भने क्रलर चाहिँ घन्टामा पनि आउन सक्छ, 1-1 घन्टा 2-2 घन्टा बिराएर पनि आउन सक्छ क्रलर। सो त्यस्तो हुन्छ है क्रलरको सिस्टमहरू। सो जहाँ उसले प्रायोरिटी देख्छ, जहाँ उसले इम्पोर्टेन्स देख्छ उसलाई चाहिँ प्रायोरिटी दिने, अथवा चाहिँ कुनै वेबसाइटमा खासै अपडेट हुँदैन, कुनै ब्लगहरूमा खासै अपडेट हुँदैन भने तिनीहरूको क्रलर चाहिँ 1 हप्तापछि आउने, त्यसपछि 2 हप्तापछि आउने, त्यसपछि 1 महिनापछि आउने, त्यस्तो गर्दै तिनीहरूले प्रायोरिटी त्यसरी चाहिँ राख्छन्। सो क्रलरको चाहिँ त्यो भयो होइन। तपाईँहरूकोमा के छ अब इन्टरनेट सबैको राम्रै छ है? अघि हावाहुरी चाहिँ चलाएको थियो एकछिन। हजुर सर, राम्ररी सुनिरहेछ सर। राम्रो सुनिरहेछ है, साउन्ड आएको छ मजाले होइन? ओके हजुर सर। सो त्यसपछिको जुन एक्चुअली अब प्रोसेस भन्दाखेरि क्रलिङ भइसकेपछि त्यसपछि इन्डेक्सिङ हुन्छ होइन। सो इन्डेक्सिङ भनेको मतलब अब इट्स सेल्फ एक्सप्लेनेटोरी होइन। जस्तो जुन टर्म्सहरूले भेट्छ नि, टर्म्स भनेको अब जस्तो ग्रुप अफ वर्ड्स होइन, ग्रुप अफ वर्ड्स फ्रेजेस वाट एभर इट इज होइन। सो त्यो एउटा चाहिँ उसले बिल्डअप गर्छ कि एउटा चाहिँ इन्डेक्स, जस्तो आफ्नो इन्डेक्समा चाहिँ टर्म्सहरूको एउटा खानी उसले बिल्डअप गर्छ होइन। सो एउटा उनीहरूसँग म्यासिभ डेटाबेस जहाँ चाहिँ उसले चाहिँ छुट्टा छुट्टै कम्पार्टमेन्टमा छुट्टा छुट्टै टर्म्सहरूलाई चाहिँ त्यसरी स्टोर गरेर राख्नु सक्छ कि, त्यसरी त्यो कन्टेन्टहरूलाई स्टोर गरेर राख्नु सक्छ होइन। अनि त्यसमा चाहिँ तपाईँको अब इन्डेक्स भन्ने बित्तिकै अब हुन त अब जस्तो मैले भने नि हायरार्की अनुसारले अथवा क्याटेगोरी अनुसारले पनि हुनसक्छ। जस्तो क्याटेगोरी भनेको जस्तो फर इक्जाम्पल अब बिजनेसहरूमा धेरै क्याटेगोरिजहरू हुन्छ होइन। अब जस्तो टेक्सटाइलकै हुनसक्छ होइन,
त्यसपछि इम्पोर्ट एक्सपोर्ट गर्नेहरूको छुट्टै हुनसक्छ। अब छुट्टा छुट्टै बिजनेस क्याटेगोरी जसरी क्याटेगोरी जस्तो तपाईँले फेसबुक पेज बनाउँदाखेरि फेसबुकको क्याटेगोरी बनाउनुहुन्छ होइन, त्यस्तै उनीहरूको इन्डेक्सिङमा पनि क्याटेगोरिजहरू हुन्छ क्या, छुट्टा छुट्टा क्याटेगोरी सब क्याटेगोरिज। सो त्यस्तो कुराहरूलाई चाहिँ त्यसरी राख्यो भने कसैले के टर्म सर्च गर्दाखेरि ठ्याक्कै त्यो त्यहाँ ट्रिगर गर्छ क्या, त्यो क्याटेगोरीको अनुसारले होइन, त्यो अनुसारले त्यही हिसाबले उसले इन्डेक्स गर्छ सजिलो पार्नलाई होइन। अनि त्यसपछि तपाईँको अब ऱ्याङ्किङको कुरा गर्दाखेरि ऱ्याङ्किङ भनेको नै मोस्ट इम्पोर्टेन्टली रेलिभेन्स कतिको छ, यो दुई तिनवटा कुराहरू छ होइन। रेलिभेन्स एन्ड इम्पोर्टेन्स भन्ने हुन्छ होइन। ऱ्याङ्किङ भन्ने सबैभन्दा पहिला कुरा चाहिँ रेलिभेन्स र इम्पोर्टेन्स। सो जस्तो अब भनौँ न, अब ऱ्याङ्किङ भन्ने बित्तिकै जस्तो एकदमै फिल्टरेसनहरू हुन्छ क्या यसमा। फिल्टरेसन भनेको कुन चाहिँ वेबसाइट को भन्दा भनौँ न कुन चाहिँ वेबसाइटलाई टपमा ल्यायो भने यसको युजर एक्सपिरियन्स सर्चको एक्सपिरियन्स राम्रो हुन्छ भन्ने कुराको हिसाबले चाहिँ त्यही वेबसाइट त्यस्तै खालको वेबसाइटहरूलाई माथि टपमा ल्याउने हो होइन। अब यसमा पनि धेरै कुराहरू हुनसक्छ क्या। अब रेलिभेन्स भन्ने बित्तिकै हुनु त अब जुनै पनि वेबसाइट ओनरले चाहिँ वेबसाइटलाई सकेसम्म रेलिभेन्टै बनाउँछ होइन। अब इफ समवन इज टकिङ अबाउट भनौँ न, अब इफ समवन इज टकिङ अबाउट अब भनौँ न एउटा न्युज वेबसाइट छ भने डेफिनेटली इट्स अल एभ्रिथिङ टु डु इज विथ द न्युज होइन। उसले न्युज बाहेक अरू केही पनि लेख्दैन होइन। रेलिभेन्सी त मेन्टेन गरेकै हुन्छ होइन। अब रेलिभेन्सी मेन्टेन गरेर आज सबै इन्फर्मेसनहरू छ भने टपमा किन आएन भन्दाखेरि सायद त्यो त्यति इम्पोर्टेन्स क्रिएट गर्नु सकेको छैन वेबसाइटले होइन। सो इम्पोर्टेन्स क्रिएट गर्नलाई चाहिँ युजर एक्सपिरियन्स राम्रो हुनुपर्छ। अब युजर आयो एकछिन पनि पढेन अनि छोडेर गयो होइन। सो अनि टाइम स्पेन्डै गरेन भन्यो भने इम्पोर्टेन्स त क्रिएट गर्न सकेको छैन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सायद उसँग ब्याकलिङ्कहरू नै छैन, कुनै ब्रान्ड मेन्सन पनि छैन, त्यति सोसियल मिडिया प्रेजेन्स पनि छैन भने इम्पोर्टेन्स पनि क्रिएट गर्न सकेको छैन। अब उसको पोर्टफोलियो पनि भनौँ न, पोर्टफोलियो कुरा पनि हुन्छ। जस्तो एउटा वेबसाइटलाई राम्रो कसरी भन्ने त होइन, राम्रो कसरी भन्ने त धेरै कुराहरू हेरिन्छ होइन। कन्टेन्ट क्वालिटीहरू हेरिन्छ, वेबसाइटको थिम हेरिन्छ होइन। त्यसपछि तपाईँको वेबसाइटले चाहिँ अरू ठाउँमा होइन अरू प्रेजेन्सहरू कसरी गरिरहेछ होइन, प्रोफाइलिङहरू कसरी गरिरहेछ होइन। अब कसैले कन्ट्याक्ट गर्नु खोज्यो भने सजिलैसँग युजरहरूले कन्ट्याक्ट गर्नु सकिरहेछ त्यो वेबसाइट मार्फत भन्यो भने चाहिँ त्यसले अलिकति इम्पोर्टेन्स क्रिएट चाहिँ गर्छ होइन। एट द सेम टाइम युजरहरूले चाहिँ टाइम स्पेन्ड गरिरहेछ होइन। सो त्यो सबै कुराले गर्दाखेरि एउटा इम्पोर्टेन्स क्रिएट हुन्छ र त्यो माथि आउने चान्सेस चाहिँ हाई हुन्छ। सो ऱ्याङ्किङमा यो दुईवटा कुरामा हामी एकदमै बेस्ट हुनुपर्छ कि, एउटा रेलिभेन्सीको पर्सपेक्टिभबाट र अर्को इम्पोर्टेन्सको पर्सपेक्टिभबाट होइन। सो रेलिभेन्स भन्ने बित्तिकै कन्टेन्टमा पनि जस्तो यो कन्टेन्ट राइटिङ तपाईँले पढ्नुभयो भने यस्तो यो कुराको अलिकति आइडिया चाहिँ हुन्छ अलिकति होइन। रेलिभेन्स भन्ने बित्तिकै तपाईँले रेलिभेन्ट त बनाउनु भयो, त्योभन्दा अझै रेलिभेन्ट कसरी बनाउने होइन, मोडिफिकेसन्सहरू गर्ने, एडिटिङहरू गर्ने, प्रुफ रिडिङहरू गर्ने हो, यसले चाहिँ रेलिभेन्सीहरू बढाउँछ कि कन्टेन्ट पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ है। सो तपाईँलाई थाहा छ नि कन्टेन्ट राइटिङको प्रोसेसहरू। फर्स्ट अफ अल एउटा ड्राफ्ट बन्छ होइन। ड्राफ्ट बनिसकेपछि त्यसमा मल्टिपल रिभ्युजहरू हुन्छ, एडिटिङहरू हुन्छ होइन, मोडिफिकेसन्सहरू हुन्छ, कन्टिन्युस मोडिफिकेसन्स हुन्छ। जस्तो तपाईँले अस्ति डुज एन्ड डोन्ट्स अफ एसइओ भनेर बनाउनु भयो होइन। अब त्यो तपाईँले छोडिदिनु भयो क्या, एकचोटि बनाउनु त्यसपछि छोडिदिनु भयो होइन। त्यसरी गरेर हुँदैन, त्यसलाई चाहिँ कन्टिन्युस नयाँ नयाँ कुराहरू थप्ने, फिल्टर आउट गर्ने। कुनै कुराहरू ल है यो त एकदमै बेसिक भयो है, यो त इनिसियल स्टेजमा मैले यो लेखाएको थिएँ, अब यसलाई हटाउँदा हुन्छ, अब चाहिँ यसलाई योभन्दा यो लाइन चाहिँ बरु बेटर छ भनेर चाहिँ तपाईँले नयाँ नयाँ कुराहरू त्यसरी थप्दै जानुहुन्छ होइन। थप्दै जानुहुन्छ, हटाउँदै पनि जानुहुन्छ, राम्रो हुँदै जान्छ होइन। सो त्यस्तो खालको प्र्याक्टिसेसहरू हामीले गर्नुपर्छ, हाम्रो रेगुलर लाइफमा पनि गर्नुपर्छ। कुनै पनि कुरा अब जस्तो हामीले एउटा फेसबुक कन्टेन्ट नै अब भनौँ न, जस्तो कुनै हाम्रो क्लाइन्टको लागि गरिरहेछौँ भने न्युमरस रिभ्यू हुन्छ क्या, न्युमरस 10 चोटि रिभ्यू हुन्छ होइन। एउटा कन्टेन्ट नै 10 चोटि, अब त्यो गर्नलाई नै हामीलाई मिनिमम टाइम हामीले स्पेन्ड एटलिस्ट आधी घन्टा 1 घन्टा चाहिँ टाइम स्पेन्ड हुन्छ होइन। सो त्यो भइसकेपछि नि एट द एन्ड अफ द डे वेन एभ्रिबडी सेटिस्फाइड लाइक हुन्छ नि, अब जस्तो गर्ने मान्छेले भन्दा नि हेर्ने मान्छेले पनि फिडब्याकहरू दिएको पनि राम्रो हुन्छ होइन। हेर्ने मान्छेले चाहिँ अर्कै पर्सपेक्टिभबाट हेरेर हुन्छ होइन। सो उनीहरूको पनि फिडब्याक लिएर यदि हामीले कन्टेन्टहरूलाई चाहिँ मिलाएर अनि मोडिफाई गर्दै लेख्दै गयो भने चाहिँ एट द एन्ड अफ द डे यो कन्टेन्ट राम्रो हुने नै हो। सो राम्रो हुन्छ भन्ने कुरा हो। सो रेलिभेन्सीको आधारमा चाहिँ कुरा गर्दाखेरि
होइन. सो दिस टु साउन्ड्स भेरी लाइक हुन्छ नि, साउन्ड्स गर्दा रेलिभेन्ट के छ र, रेलिभेन्ट बनाउनु त सजिलो छ भन्ने हुन्छ, इम्पोर्टेन्स बनाउनलाई के छ सजिलो छ, तर यही दुईवटा कुरा गाह्रो पनि छ फेरि है. बिकज मार्केट कम्पिटेटिभ छ भने यु हेभ टु लुक एट मोर बेटर वेज अफ डुइङ इट के, मोर बेटर वेज इन द सेन्स कि त्यसलाई अझै स्ट्रङ्गर पार्दै जाने भन्ने हिसाबले के. जस्तो आज मैले 4 लाइन लेखेँ भने त्यो 4 लाइनलाई चाहिँ अझै 4 दिनमा म कन्टिन्युस त्यसलाई चाहिँ एडिटिङ गर्दै गयो भने त्यही 4 लाइन चाहिँ अझै बेटर हुँदै जान्छ भन्ने कुरा हुन्छ होइन. जस्तो हामीले वेबसाइट बनायो भने सुरुमा तपाईँहरूले वेबसाइट बनायो भने कस्तो हुन्छ होइन. अब मेरो साइटबाट त दामी भइसक्यो भनेर चाहिँ छोडिदिनु भयो भने हुँदैन, त्यसलाई कन्टिन्युस हुन्छ नि. अब भनौँ न केही चेन्जेसहरू छ, अब त्यो कुराहरूलाई चाहिँ हेर्नुपर्छ है त. सो रेलिभेन्स र इम्पोर्टेन्सलाई चाहिँ हामीले बजाइराख्यो भने अनि त्यसपछि त अरू कुराहरू पनि जस्तो किवर्ड रिसर्चहरू गर्छौँ हामीले होइन, किवर्ड रिसर्च गर्छौँ, प्रोफाइलिङहरू गर्छौँ होइन, त्यो कुराहरू पनि छ. एससिआरपी फिचरमा सबभन्दा पहिला हामीले गुगल सर्चमा गर्दाखेरि सर्च इन्जिनमा जानु त एकचोटि गुगलमा जानुहोस् होइन. गुगलमा गएर तपाईँहरूले चाहिँ अब केही कुरा सर्च गर्नु त, केही एनिथिङ कम्पिटेटिभ, लाइक फर इक्जाम्पल बाई डेल ल्यापटप इन नेपाल होइन. यहाँ के देखियो त सबभन्दा पहिला, सबभन्दा टपमा हामीले हेर्ने भनेको के देख्दा हामीले के देख्यो भन्दाखेरि यो पार्टलाई चाहिँ सर्च बक्स भन्छ है त, सर्च क्वेरी बक्स है, सर्च क्वेरी बक्स भन्छ यो पार्टलाई है. सो यो सर्च क्वेरीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि किवर्ड अब दुईटा वर्ड्सको पनि हुनसक्छ होइन, 10वटा वर्डको पनि हुनसक्छ. सो तपाईँलाई एकदमै स्पेसिफिक खालको रिजल्ट चाहियो भने यु आर गोइङ टु टाइप अ भेरी लङ किवर्ड के. फर इक्जाम्पल वाट इज द एक्ज्याक्ट टाइम इन युएस राइट नाउ होइन, युएस स्पेसिफिक भनौँ न त्यस्तो खालको सर्चेसहरू गर्न सक्छौँ होइन. अनि वाट इज द मुभी वेयर सलमान खान वाज द ड्याड अफ सम हिरोइन भनेर त्यस्तो ठुल्ठुलो नामहरू सर्च गर्छौँ होइन. सो दिज आर ग्रुप अफ वर्ड्स विच आर इन टर्म्स अफ एसइओ वी कल इट किवर्ड्स है. सो सर्च बक्स भनेको यो भयो. त्यसपछिको होराइजन्टल नेभिगेसन भनेको दिज आर द होराइजन्टल नेभिगेसन. इफ यु वान्ट टु लुक एट ओन्ली फर लाइक इमेजेस, फाइन्ड ओन्ली इमेजेस, देन यु विल क्लिक अन इमेजेस होइन. इफ यु वान्ट टु फाइन्ड अबाउट द भिडियोज त्यहाँ छ, न्युज छ, म्याप्स छ अनि मोर पनि छ होइन, त्यसमा अरू कुराहरू पनि छ. सो यो एरियालाई चाहिँ नेभिगेसन होराइजन्टल नेभिगेसन भन्छ होइन. त्यसपछि आयो पिपिसी एडभर्टाइजिङ. अब यसमा हुन चाहिँ पिपिसी एडभर्टाइजिङ कसैले पनि गरिरहेको छैन रहेछ, नत्र भने एड भनेर देखिन्छ एउटा एड ट्यागमा, तपाईँले ख्याल पनि गर्नुभयो होला है. सो त्यो पार्टलाई पिपिसी एडभर्टाइजिङ भन्छ. एन्ड देन वी हेभ अर्ग्यानिक लिस्टिङ है. सो दिज आर अर्ग्यानिक रिजल्ट्स. सो यो तपाईँको सर्च इन्जिनको फिचर भयो. अरू फिचर्सहरू पनि छन् है त. अरू फिचर्सहरू भनेको प्याक्स भन्छ है. सो सबभन्दा माथि प्याक्समा चाहिँ के हुनसक्छ भन्दाखेरि लेट्स डु इट राइट नाउ है. अनि यो प्याक्स भनेको अब जस्तो दिस इज हामीले के पढिरहेछौँ भन्दाखेरि हाउ डज सर्च इन्जिन वर्क्स होइन. सर्च इन्जिनले कसरी बिहेभ गर्छ होइन, सर्च इन्जिनले चाहिँ कस्तो खालको वेबसाइटलाई टपमा ल्याउँदो रहेछ, कस्तोहरूलाई डाउनमा गर्दो रहेछ होइन. 1 महिनापछि जुन वेबसाइट टपमा थियो त्यो डाउनमा गयो, किन गयो होइन, त्यो अलिकति बिहेभियर चाहिँ बुझ्नुपर्ने हुन्छ. त्यसको लागि कतिपय जस्तो यो फिचर पढ्ने कारण हामी त्यो हो कि होइन. मान्छेहरूको इन्टेन्सन के हुन्छ अनि इन्टेन्सन अनुसारको सर्च इन्जिन चाहिँ त्यो हिसाबको ऱ्याङ्किङ गराउँछ भन्ने कुरा पनि छ होइन. सो सबभन्दा पहिला हामीले के हेर्छौँ भन्दाखेरि इमेज प्याक है. इमेज प्याक भनेको के हो त होइन. अब सर्च गरौँ त, गुगलमा जानुहोस्, गुगलमा एकचोटि जानुहोस् त, टी सर्ट डिजाइन भनेर सर्च गर्नु. टी सर्ट अथवा के जेको पनि डिजाइन सर्च गर्दा हुन्छ है. टी सर्ट डिजाइन है सर्च गर्नु त के आउँदो रहेछ. टी सर्ट डिजाइन भनेर सर्च गर्नु त के आउँदो रहेछ सर. इमेजेसहरू आइरहेछ हो सर सबभन्दा टपमा होइन. मैले यसमा पनि खोलिरहेको छु होइन. टी सर्ट डिजाइन भन्ने बित्तिकै गुगलले बुझिहाल्यो कि यो दिस इज समथिङ टु डु विथ भिजुअल, लाइक द पर्सन इज सर्चिङ फर इट, हि इज मोस्टली इन्ट्रेस्टेड, हि सुड बी इन्ट्रेस्टेड इन इमेजेस होइन. द्याट्स द रिजन वाइ इमेजेसहरू टपमा आयो क्या. त्यही भएर इमेज अप्टिमाइजेसन पनि गर्नुपर्छ. कारण चाहिँ त्यो है. इमेज अप्टिमाइजेसन गऱ्यो भने चाहिँ गुगललाई पनि थाहा हुन्छ कि टी सर्ट यो इमेज चाहिँ टी सर्ट डिजाइन हो है भनेर चाहिँ त्यसरी रेलिभेन्सी हुन्छ र त्यो हिसाबले इमेजेसहरू त्यहाँ आउने चान्सेस हुन्छ र इमेजबाट पनि तपाईँहरूको ट्राफिक चाहिँ बढ्ने पनि हुनसक्छ है त. सो मोर द ट्राफिक यु हेभ द बेटर चान्सेस द्याट यु विल ऱ्याङ्क है. एक्सक्युज मी सर. हजुर हजुर सर जसबीर सर, यो हाम्रो इमेज अप्टिमाइजेसन भनेको चाहिँ एक्ज्याक्टली के हो सर?
त्यही अब अस्ति पनि त्यही कुरा गरेको थियो होइन इमेज अप्टिमाइजेसन भनेको जस्तो इमेजलाई नेमिङ गर्ने के इमेजलाई नेमिङ गर्ने चाँडै लोड हुनु पर्यो इमेज पनि चाँडै लोड अब लोडै अब यति अब ठुलो अब जस्तो हाम्रो ठुलो डिएसएलआर क्यामेराले खिचेको फोटो कति ठुलो हुन्छ होइन लोड हुँदा त टाइम लाग्छ त्यही भएर अब उसलाई चाहिँ अलिकति चाँडै लोड हुने गरी होइन अनि अर्को एउटा इमेज टेक्नोलोजी हुन्छ एउटा ओसिआर भन्ने हुन्छ अप्टिकल क्यारेक्टर रिकग्निसन भन्ने पनि हुन्छ क्या अप्टिकल क्यारेक्टर रिकग्निसन भनेको हुन त इमेजमा के छ त्यो कुराहरू उसले थाहा पाउँछ के लेख्या छ त्यो कुराहरू थाहा पाउँछ होइन तर एक्ज्याक्टली हामीले भन्नु पर्दाखेरि जस्तो अल द ट्याग्स त्यो हामीले अझै पढ्दै जाउँला होइन इमेजलाई चाहिँ नेमिङ जस्तो मोबाइलबाट खिच्यो भने इमेजको नेम चाहिँ कसरी आउँछ आइएमजी 1234 आइएमजी समथिङ लाइक द्याट आउँछ नि है सो त्यसलाई चाहिँ नेमिङ गरेर अनि बल्ल हामीले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ क्या त्यो भयो भने चाहिँ इमेज अप्टिमाइज हुन्छ एक हिसाबले होइन तर पनि एउटा इमेज नेम गर्ने अब त्यो नेम गर्ने जस्तो त्यो पनि हुन्छ त्यो राख्न मिल्छ हामीले वर्डप्रेसबाट पनि गर्न सिक्छौँ है त सो त्यसरी हामीले इमेज अप्टिमाइज गर्छौँ अनि नेक्स्ट भनेको दिज आर द प्याक्स है त के प्याक्सहरू यसलाई चाहिँ त्यसरी फिचरमा चाहिँ हामीले प्याक्स भन्छौँ अनि नेक्स्ट भनेको फिचर्ड स्निपेट नोट गर्दै जानु होला है फिचर्ड स्निपेट फिचर्ड भन्ने बित्तिकै अब जस्तो हाम्रो ओभर द होल कन्टेन्ट हामीले एउटा कुनै ब्लग कन्टेन्ट लेखिरहेको छौँ भने तपाईँले सर्टेन एरियालाई फिचर गर्नु सक्नुहुन्छ कि है सो भनौँ न अनि त्यसरी गुगलले त्यसलाई ग्राफ चाहिँ गर्छ होइन सो यसको रिजल्ट कसरी देखाउँदो रहेछ त यसलाई चाहिँ गुगलले किन मान्यता दिन्छ र कसरी मान्यता दिन्छ र त्यो हिसाबले ऱ्याङ्किङ गराउँछ भन्ने कुरा हो होइन सो हामी गुगलमा गएर एकचोटि सर्च गरौँ हाउ टु डु के गर्नु सकिन्छ हाउ टु डु लाइक लेट्स से हाउ टु डु भिडियो मार्केटिङ भनौँ न हाउ टु डु भिडियो मार्केटिङ सर्च गर्नु त सबभन्दा टपमा जुन आयो नि 1 2 3 4 5 6 7 8 गरेर हो यो पार्टलाई चाहिँ फिचर्ड स्निपेट भन्छ के सो द्याट मिन्स वी हेभ द युजर द सर्च युजर्स हेभ द एन्सर्स देन एन्ड देयर के राइट देयर अन द टप सो दिस इज यो सर्टेन एरिया जुन हामीले फिचर गरिरहेको छ वेबसाइटमा त्यो सर्टेन एरियालाई मात्रै रहेछ क्या ठ्याक्क त्यो सर्टेन सेक्सनलाई ट्रिगर गरेर त्यही सेक्सनलाई मात्रै हाइलाइट गराएको छ क्या अब इफ आई वान्ट टु रिड मोर देन आई विल गो टु दिस पेज है यो वेबसाइटमा जाउँ होइन कहाँ राखेको रहेछ यो सेक्सन चाहिँ कहाँ छ त्यो हुनैपर्छ त्यो होइन अब यो पार्ट छ 1 2 3 4 5 6 भनेर यसरी उसले फिचर गरिदिएको छ क्या सो वेन एभर समवन इज सर्चिङ फर हाउ टु डु भिडियो मार्केटिङ ठ्याक्कै त्यो कुरालाई गुगलले टपमै देखाइदियो सर यो फिचर स्निपेट भनेको नट नेसेसरीली बुलेट पोइन्ट्समै आउनु त पर्दैन है सर जे एन्सर भए पनि त्यो हुन्छ है सर लाइक प्याराग्राफमा नै आउन सक्छ है सर एउटा छ ब्याकएन्डबाट पनि हामीले राख्नु मिल्छ क्या त्यो सर्टेन एरियालाई तर वेबसाइटमै अब गुगलले कसरी पिकअप गर्यो भन्दाखेरि जेनरली अब यो कुराहरू तिमीले अब कतै यस्तो खालको क्वेसन सर्च गर्दाखेरि हामीले देख्छौँ नि यस्तो बुलेट पोइन्टमा यस्तो बुलेटमा हुन्छ भन्यो भने हामीले लगभग बुलेटमै प्रेफर गर्नुपर्छ लेख्दाखेरि चाहिँ कन्टेन्टहरू सर जस्तै कि मैले अब के अरे डिफाइन के अरे डिजिटल मार्केटिङ भनेर सर्च गर्यो भने सर त्यो एउटा डेफिनेसन आउँछ कि सर त्यसलाई पनि फिचर स्निपेट नै भन्नु मिल्छ सर डिफाइन डिजिटल मार्केटिङलाई चाहिँ नलेज प्यानल चाहिँ भन्नु सकिन्छ आई थिङ्क इट्स समथिङ लाइक दिस जस्तो मैले सर्च गरेँ होइन डिफाइन डिजिटल मार्केटिङ होइन सो यो एउटा त एड भइहाल्यो होइन यो त पेड एड भइहाल्यो अनि त्यसपछि यो पिपल अल्सो आस्क भनेर आयो नि यो पार्ट चाहिँ नलेज प्यानलको पार्ट भयो क्या नलेज प्यानल इन द सेन्स कि इट्स समथिङ टु डु विथ डेफिनेसन के समथिङ टु डु विथ डेफिनेसन नट बुलेट पोइन्ट्स लाइक टक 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 पोइन्ट टु पोइन्ट वाइज लाइक अब खाना बनाउनलाई जस्तो मासु बनाउनलाई के हाल्नुपर्छ मिट चाहियो नम्बर 1 नम्बर 2 के चाहियो त मसला चाहियो नम्बर 3 के चाहियो त भाँडा चाहियो अब त्यस्तो खालको होइन त्यस्तो कुराहरूलाई त त्यो डेफिनेसन त भएन त्यो हामीले लिस्ट आउट गरिदिने होइन सो लिस्ट आउट गरेको कुराहरू जुन ऱ्याङ्किङमा आयो त्यसलाई चाहिँ फिचर स्निपेट भन्नु सकियो लिस्टेड कुराहरू होइन सो त्यसको मतलब के हामीले एउटा सायद एल्भिस पनि त्यो क्लासमा थियो होला होइन एउटा पार्ट हामीले सायद पढेको पनि थियो होला स्ट्रक्चर कन्टेन्ट स्ट्रक्चर होइन ओके सो अब डिफाइन डिजिटल मार्केटिङ गर्ने बित्तिकै हामीले पिपल अल्सो आस्क सेक्सन जसलाई चाहिँ हामीले के भन्यो त नलेज प्यानल पनि भन्यो है त सो प्लिज नोट इट डाउन नलेज प्यानल है नलेज प्यानल
अब नलेज प्यानलमा हेर्नुहोस् है एकदमै इन्ट्रेस्टिङ छ यहाँ होइन तपाईँले पनि सर्च गर्नु त डिफाइन डिजिटल मार्केटिङ भनेर सर्च गर्नु सबैले अनि पिपल अल्सो आस्क सेक्सन आयो कतिवटा लिस्ट देखायो यसमा 3टा होइन 3टा देखायो राइट स्टार्टिङ विथ 3 प्रोबेबली 3 or 4 एट म्याक्स सो मैले चाहिँ हाउ डु यु डिफाइन डिजिटल वाट आर एक्जाम्पल्स अफ डिजिटल मार्केटिङ वाट इज डिजिटल मार्केटिङ एन्ड इज इम्पोर्टेन्स मैले सेकेन्डवाला क्लिक गरेँ वाट आर एक्जाम्पल्स अफ डिजिटल आई एम मोस्टली इन्ट्रेस्टेड इन एक्जाम्पल्स क्लिक गरेँ अनि यहाँ चाहिँ फेरि पोइन्टर्सहरू रहेछ होइन सोसियल मिडियाबाट टक्क टक्क देखाएँ होइन इफ आई एम इन्ट्रेस्टेड टु रिड मोर आई विल क्लिक अन दिस अनि के भयो त सर त्यो माथिको भनेपछि एक्जाम्पल्स अफ डिजिटल मार्केटिङ इन्क्लुड भन्ने छ नि यो फिचर्ड स्निपेट हो है सर अनि यसलाई चाहिँ फिचर स्निपेट भन्नु मिलेन अब उसले चाहिँ अब रिजल्टहरू देखाइरहेछ अब उसको एउटा डेस्क्रिप्सन देखाइरहेछ भन्ने कुरा हो होइन सो उसले डेस्क्रिप्सन अब नट नेसेसरीली बुलेट पोइन्टमै देखाउँछ फिचर्डमै देखाउँछ नट नेसेसरीली जस्तो मैले माथिको एकैछिन है मैले माथिको क्लिक गरेँ एल्भिस मैले माथिको क्लिक गरेँ फिचर्ड स्निपेट आएन नि त होइन यो चाहिँ तिम्रो डेफिनेसन सो नट नेसेसरीली फिचर्ड स्निपेटकै पार्ट आउँछ भन्ने कुरा चाहिँ हुँदैन ए हजुर सर ओके पवन भन्नुहोस् त सर यसलाई अघि त्यो भन्नुभएको थियो नि सर नलेज प्यानल भन्नुभयो नि यसलाई रिलेटेड क्वेसन पनि भन्नुभएको थियो नि त्यतिखेर हो रिलेटेड क्वेसन्स पिपल अल्सो आस्क हजुर यो पवनजीले चाहिँ ऊ गर्दै रहेछ नलेज प्यानल भनेको यस्तो अलिकति प्याक्सहरूले चाहिँ अलिकति कन्फ्युजन चाहिँ पार्छ यो चाहिँ यो एरियालाई चाहिँ नलेज प्यानल चाहिँ भन्दैन है सरी आम सो सरी है सो यसलाई चाहिँ रिमाइन्ड गरिदिउँ ल यसलाई चाहिँ रिमाइन्ड गरिदिउँ होइन नलेज प्यानल भनेको नलेज यो राइट साइडमा देखिरहेको छ त्यसलाई चाहिँ नलेज प्यानल भन्छ कि फर इक्जाम्पल अब यो इक्जाम्पलको लागि कोका कोला सरी कोका कोला भनेर सर्च गर्दाखेरि जुन राइट साइडमा देखियो यो चाहिँ यो एरियालाई चाहिँ कोका कोलाको जुन राइट साइडमा देखियो इन्फर्मेसन यसलाई चाहिँ नलेज प्यानल भनिन्छ यो एरियालाई चाहिँ नलेज प्यानल भनिन्छ राइट साइडमा जुन हुन्छ होइन सो यो सबैको लागि चाहिँ नदेखाउनु सक्छ कुनै कुनै कम्पनीको पोर्टफोलियो राम्रो हुन्छ होइन धेरै ठाउँमा मेन्सन भएको हुन्छ धेरै ठाउँमा सेयर भएको हुन्छ होइन कन्टेन्टहरू क्रिएट भएको हुन्छ त्यो पर्टिकुलर कम्पनीको लागि क्रिएट गरिदिएको हुन्छ अरू मान्छेले पनि क्रिएट गरिदिएको हुन्छ त्यस्तो नि हुन्छ होइन सो अनि यो भनेको वेबसाइटबाट भन्दा पनि अरू वेबसाइटबाट प्रेफर जस्तो यो कोका कोलाको इन्फर्मेसन कहाँबाट आइरहेछ भन्दाखेरि विकिपिडियाबाट आइरहेछ कि यो होइन सो नट नेसेसरी विकिपिडिया बरु अरू पनि कुनै छ कि त्यस्तै खालको विकिपिडिया सिमिलर टु विकिपिडिया वेबसाइट त्यहाँबाट पनि उसले तान्नु सक्छ होइन अनि सिइओ को हो त जेम्स फाउन्डर को होइन फाउन्डेड कहिले फाउन्ड गरेको होइन यस्तो यस्तो इन्फर्मेसनहरू आयो कि होइन उसको स्टिल उसको प्रोफाइलहरू पनि गुगलले चाहिँ पुरा रेकर्ड गरेको रहेछ कि लिङ्कडिनको प्रोफाइल अब लिङ्कडिनमा गयो भने ठ्याक्क कोका कोलाको लिङ्कडिनमा जान्छ फेसबुक भयो होइन इन्स्टाग्राम भयो ट्विटर भयो सबै सोसियल मिडिया प्रेजेन्सको सबै कहाँ छ प्लेटफर्म सबै दिइसक्यो यहाँ अनि पिपल अल्सो सर्चबाट पनि दिइरहेछन् सिमिलर बिजनेसेसहरूको पनि दियो होइन अब हाम्रो नै सर्च गऱ्यो भने यस्तै अब तपाईँहरूको पनि बिजनेस छ भने आएन भने चाहिँ के गर्ने त भन्यो भने चाहिँ तपाईँहरूले यसमा वर्कआउट गर्नुपर्ने हुन्छ जस्तो हाम्रो कन्टेन्ट चाहिँ विकिपिडियामा छैन फेरि होइन हामी त्यस्तो ठुलो कम्पनी पनि होइन कि विकिपिडियामा लेख्नै पर्छ भन्ने जरुरी छैन तर त्यस्तै कुनै रिक्वायरमेन्ट छ होइन त्यस्तो भयो भने गर्नु पनि सकियो भन्ने कुरा हो सो बिकज विकिपिडिया इज वान अफ द रेपुटेड वेबसाइट गुगलले पनि त्यसलाई अलिकति इम्पोर्टेन्स दिन्छ विकिपिडियालाई सो त्यो इन्फर्मेसन लेजिट हो होइन भनेर चाहिँ यहाँ देखाएको हो होइन विकिपिडियाबाट सोर्स लिएको हो अब ट्रिलोजी हजुर ट्रिलोजी डिजिटल मिडियामा मैले सर्च गरेँ भने हाम्रो पनि देखायो राइट साइडमा हो हाम्रो कहाँबाट देखायो भन्दाखेरि यो गुगलको माई बिजनेसबाट देखायो कि गुगल म्याप्सबाट देखायो कि यो होइन सो यसरी चाहिँ उसले नलेज जस्तो एड्रेस कहाँ हो कति बजीदेखि कति बजीसम्म एपोइन्टमेन्टको पेजमा यो लिङ्क दिइसक्यो होइन अनि सी अल क्वेसन्स वाट एभर इट इज होइन अब यस्तो रिभ्युजहरू पनि यहाँ छ होइन फेसबुक प्रोफाइल पनि देखायो यसमा चाहिँ युट्युबको चाहिँ देखाएन होइन आई डोन्ट नो वाइ एज प्रोबेबली वी निड टु वर्क अन युट्युब प्रेजेन्स मोर सो द्याट गुगल गेट्स द सिग्नल कि युट्युब पनि च्यानल छ यिनीहरूको चाहिँ लिङ्क भएको युट्युब च्यानल पनि छ भन्ने कुराहरू छ होइन ओके यो पार्ट चाहिँ हाम्रो नलेज प्यानल भयो है त केही क्वेसन छ अरूको केही कसैको छ क्वेसन्स
anyone has सो questions. गुगल यस्तो स्मार्ट छ कि त्यो त्यसले एन्टायर सबै कुरा एक्सट्र्याक्ट गरेर त्यो नलेज प्यानलमा देखाउन सक्छ सर सबै कुराको लाइक यसमा हाम्रो चाहिँ- त्यो वेबसाइटहरूबाट लोकेसनदेखि लिएर सबै देखायो नि सर Hmm. त्यो त्यस्तो स्मार्ट छ है सर गुगल एकदमै त्यो के भन्छ जस्तो नलेज प्यानलमा मोस्टली प्रोफाइलको कुराहरू हुन्छ क्या जस्तो लास्ट टाइम हामीले पोर्टफोलियोको कुरा पनि गरेका थियौँ होइन पास्ट क्लासेसमा पोर्टफोलियो किन इम्पोर्टेन्ट जस्तो एउटा जस्तो अब 20जनामा जस्तो 20जनामा कसैलाई ऱ्याङ्किङ गर्नु पऱ्यो भने होइन एक नम्बर 2 नम्बर 3 10 नम्बरसम्ममा आउँछन् मान्छेहरू होइन जस्तो केही कुरामा ऱ्याङ्किङ गर्नु पऱ्यो भने चाहिँ अब ऱ्याङ्किङ गर्नु पऱ्यो भने चाहिँ डेफिनेटली वी विल लुक आफ्टर लाइक द पर्सन्स पोर्टफोलियो द पर्सन्स एबिलिटी द पर्सन्स क्वालिटी होइन यस सर त्यस्तै गरी पनि हाम्रो जस्तो यो बिजनेसेसहरूमा पनि जस्तो मान्छेहरूले युजरहरूले केही सामान किन्यो भने चाहिँ जस्तो ब्रान्डको कुरा गरौँ होइन जस्तो एउटा वासिङ मेसिन किन्नु पऱ्यो भने चाहिँ हामीले त्यो सोच्ने बित्तिकै दिमागमा केही न केही आउँछ कि आइडिया आउँछ भनौँ न होइन त्यसपछि टेलिभिजन किन्नु पऱ्यो भने सोनीको नाम आउँछ होला होइन अथवा चाहिँ मोबाइल किन्नु पऱ्यो भने स्यामसङको नाम आउँछ होला आइफोनको नाम आउँछ हाउएभर दे आर भेरी एक्सपेन्सिभ बट स्टिल नाम चाहिँ दिमागमा आउँछ होइन सो त्यस्तो खालको ब्रान्डले त्यस्तो ब्रान्डिङ प्र्याक्टिस गरेर त्यसरी यिनीहरूले एक लेभलको पोर्टफोलियो पनि क्रिएट गरिसकेको छ भन्ने कुरा हो होइन सो पोर्टफोलियो भनेकै हाम्रो प्रोफाइलिङमा डिपेन्ड गर्छ सो प्रोफाइलिङ हामीले गर्दाखेरि सोसियल मिडिया प्रेजेन्स हुनुपर्छ भन्ने कुरा हामीले गर्छौँ होइन अनि त्यसपछि म्याप्समा हाम्रो प्रेजेन्स हुनुपर्छ कसैलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने सजिलैसँग ऊ मान्छे हाम्रो अफिसमा आइपुगोस् त्यो हिसाबले हामीले गुगल म्याप्समा हामीले त्यस्तो खालको प्रोफाइल पनि क्रिएट गर्छौँ होइन अनि सोसियल मिडियामा प्रोफाइल मात्रै क्रिएट गरेर भएन रेगुलर अपडेट्स पनि हुनुपर्छ होइन जेनरली अब एटलिस्ट हप्तामा एउटा पोस्ट गर्नु सक्यो भने पनि राम्रो हो होइन सो त्यो सिग्नल्सहरू गुगलले लिन्छ होइन अनि त्यसमा पनि अब प्रोफाइलिङ भनेको के हो त प्रोफाइलिङ भनेको जस्तो म फेसबुक पेज बनाएँ म आज पेज बनाएँ अनि एकैचोटि 1 वर्षपछि मैले फेसबुक पेजमा गएँ भने त त्यसलाई चाहिँ मान्यता त सायद गुगलले दिँदैन होला होइन हजुर सो त्यो कुरा छ सो त्यही भएर जस्तै कि यो अब हामी जस्तै कोको कोला पेप्सीहरू भयो यिनीहरूको त अब धेरै नै मार्केट सेयरहरू छ नि त सर त्यस्तो कुराहरूलाई पनि मान्यता दिन्छ सर एकदम मान्यता दिन्छ अनि अर्को कुरा मैले मिस गरिरहेको थियौँ अब ब्रान्ड सर्च होइन लास्ट टाइम सायद त्यो कुरा पनि भएको थियो होला कसैको ब्रान्डिङ राम्रो छ भने एसइओको लागि राम्रो हुन्छ कि हुँदैन भनेर त्यो सायद एउटा कुरा पनि निस्केको थियो होला होइन राम्रो ब्रान्डिङ जस्तो ब्रान्डिङ राम्रो छ भने एसइओमा राम्रो हुन्छ भनेर चाहिँ मैले त्यो फिल गरेको छु होइन अब ब्रान्डिङ नै हुनुपर्छ भन्ने अब ऊ चाहिँ छैन होइन इम्पोर्टेन्ट चाहिँ छैन तर ब्रान्डिङ इन द सेन्स ब्रान्ड प्र्याक्टिसेसहरू कतिको हामीले गर्छौँ भन्ने कुरा पनि हो होइन सो फर इक्जाम्पल अब ब्रान्ड प्र्याक्टिस राम्रो गऱ्यो भने मान्छेले गएर चाहिँ यहाँ गुगलमा गएर अब मान लो अब डिजिटल मार्केटिङ इन नेपाल भनेर चाहिँ उसलाई थाहा भइसक्यो ट्रिलोजी डिजिटल मिडियाले चाहिँ डिजिटल मार्केटिङ ट्रेनिङ दिन्छ होइन उसलाई ब्रान्डको नाम थाहा भइसक्यो होइन अब उसले के गर्छ अब सिधै उसले चाहिँ ट्रिलोजी डिजिटल मिडिया भनेर सर्च गर्छ होइन सर्च गर्न सक्छ नि होइन अब यो रेकर्ड भयो क्या गुगलले चाहिँ उसलाई के थाहा भयो भने यो मान्छेले सिधै ब्रान्डको नाम सर्च गरिरहेछ है अब दिनकै 100वटा सर्च भयो भने ब्रान्डको इम्पोर्टेन्स बढ्यो होइन यो ब्रान्डले चाहिँ राम्रो भनौँ न सर्भिसेस दिँदो रहेछ अथवा चाहिँ अलिकति रेलिभेन्ट छ भन्ने कुराले चाहिँ यो ऱ्याङ्किङमा राम्रो पनि हुनसक्छ कि हाम्रो वेबसाइट चाहिँ सो त्यही भएर ब्रान्ड प्र्याक्टिस पनि राम्रो कुरा हो ब्रान्डिङ जति राम्रो हुन्छ त्यति एसइओलाई पनि राम्रो हुन्छ र यो हिसाबले पनि गुगलले चाहिँ ट्रिलोजी डिजिटल मिडिया अलिकति इम्पोर्टेन्ट साइट छ उनीहरूले क्रिएट गरेको कन्टेन्टहरूलाई चाहिँ अलिकति मान्यता दिनु पनि सक्छ क्या है जस्तै कि अब हामीले आफैले पनि ल मानौँ कि ल हुन्छ नि हामी सबैजना ग्रुप मिलेर होइन दिनको 100 ट्रिलोजी डिजिटल मिडिया सर्च गऱ्यो भने त्यो रेलेभेन्सी त्यसरी पनि बढ्छ अनि त्यसरी बढ्दैन अब रेलेभेन्सी एक लेभलले बढ्छ होइन तर त्यसरी पनि बढ्दैन किन भन्दा किन टेक्निकल कुरा गुगलको सिस्टम यति टेक्निकल छ कि उसले थाहा पाउँछ कि कुन आइपीबाट कति सर्च भएको छ होइन सेसन भन्छ एउटा होइन सेसन भनेको सर्टेन जस्तो 30 मिनट्स हो कि 30 सेकेन्ड्स आई हेभ टु सी होइन एनालिटिक्स हामीले गर्दाखेरि थाहा पाउँछौँ होइन सो 30 मिनट्स भित्रमा फेरि एउटा 30 मिनट्स भित्रमा 10चोटि सर्च गरेको भनेको लगभग त्यो आइपीबाट एउटा मात्रै सर्च काउन्ट हुन्छ क्या त्यो गर्छ उनीहरूले अब त्यही सेम आइपीबाट रेगुलर सर्च भइरहेको छ डेली सर्च भइरहेको छ भने त त्यसले इम्पोर्टेन्स दिँदैन नि त त्यसले त्यो हिसाबको लिँदैन कि है सो एनिवेज कमिङ ब्याक नलेज प्यानल एरिया भनेको हाम्रो राइट साइडमा हुन्छ एन्ड दिस इज मोस्टली अबाउट द इन्फर्मेसन विच आर रिलेटेड टु द ब्रान्ड द पर्टिकुलर ब्रान्ड है
अनि अब अर्को आउँछ नलेज प्यानल पछि के आउन सक्छ भन्दाखेरि रिलेटेड क्वेसन्स विच आई अलरेडी मेन्सन्ड हैन रिलेटेड क्वेसनमा चाहिँ पिपल अल्सो आस्क पनि भन्छ यसलाई यो सेक्सनलाई चाहिँ यसमा चाहिँ हामीले के सर्च गर्न सर एउटा क्वेशन मलाई हजुर हजुर सर अघि एलबिस भनेको थियो नि यो गुगल यति स्मार्ट हुन्छ यो इन्टायर इन्फर्मेसन दिन्छ के भनेको थियो हैन त्यो त अब जस्तै आफूले जुन कुराहरु अपलोड गरेछ त्यो त आफूले अपलोड गर्नुपर्छ हैन सर हैन त्यो त आफ्नो आफूले अन गरेको प्लेटफर्म जुन छ त्यहाँ त आफूले गर्नु पर्यो त्यो गर्ने बित्तिकै यदि वेबसाइटमा यदि हामीले राम्रो कन्टेन्ट लेखिरहेछौँ भने रेगुलर अपडेट गरिरहेछौँ भने गुगललाई त्यो मनपर्छ होइन अनि त्यो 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 गुगलले चाहिँ हाम्रो इन्फर्मेसन्सहरू उनीहरूले इन्डेक्स गर्छ होइन इन्डेक्स गरेर त्यसलाई ऱ्याङ्किङमा ल्याउन सक्छ भन्ने कुरा हो मतलब भन्नु न जस्तै अब एउटा कुनै ब्रान्ड छ हैन जस्तै अब त्यो अनि अर्को ब्रान्डको पनि हामीले त्यो अपलोड गर्दाखेरि अलिकति लिंक हुन्छ भने त्यो नि गुगलले देखाइदिन्छ हैन त्यो गुगलले देखाउने कुरा चाहिँ होइन गुगलले कतिको इम्पोर्टेन्ट ठान्छ भन्ने कुरा हो अब जस्तो हाम्रो ट्रिलोजी डिजिटल मिडियालाई चाहिँ धेरैले मेन्सन गरिरहेछ भने गुगलले त्यो थाहा पाउँछ नि होइन स्मार्ट छ नि त गुगलको क्रलर होइन स्मार्ट छ अब जसले लेखोस् त्यो मतलब भएन तर हाम्रो नाम चाहिँ मेन्सन भइरहेछ उनीहरूको प्लेटफर्ममा कसैले सोसियल मिडियामा गर्यो कसैले ब्लगमा गर्यो कसैले सेयर गरिरहेछ हाम्रो सोसियल मिडियाको कन्टेन्ट भनेपछि त्यो पनि एउटा मेन्सन हो होइन सो त्यसले गर्दाखेरि ल है यो ब्रान्ड चाहिँ धेरैले रुसाको ब्रान्ड रहेछ यो ब्रान्डलाई चाहिँ अलिकति मान्यता दिनुपर्छ भन्दाखेरि यो एउटा पोजिटिभ सिग्नल चाहिँ हो त्यो किवर्डलाई उले लिएर एनालाइज गरेर त्यो इन्फर्मेसनहरु कलेक्ट गर्दो रहेछ हैन हैन किवर्डको कुरा भएन यहाँ ब्रान्डलाई चाहिँ मान्यता दिने नदिने भन्ने कुरा भयो है सो रिलेटेड किवर्ड्सहरुमा आउने चान्स त्यो किवर्डको कुरा त पछि आयो हैन पहिला चाहिँ उसको पोर्टफोलियो उसको प्रोफाइलिङ उसको कन्टेन्ट रेगुलर अपडेट्स भन्ने कुरा हो उसले राम्रो गरिरहेछ छैन कन्टेन्टमा भन्ने कुरा हो एनिवेज सो रिलेटेड क्वेसन्समा हामी आउँदाखेरि चाहिँ अब हामीले एउटा क्वेसन अब रिलेटेड क्वेसन भन्ने बित्तिकै वी आर आस्किङ फर एन आन्सर वी आर लुकिङ फर एन आन्सर सरी एन्ड वी आर पुटिङ इन हाउ टु बी एन एन्टरप्रेन्योर फर इक्जाम्पल हैन अब माथि त यो त्यही वाला भइहाल्यो होइन के अरे फिचर्ड स्नाइपेटवाला भइहाल्यो यो तलको पिपल अल्सो आस्क क्वेसन यो चाहिँ रिलेटेड क्वेसन भइहाल्यो होइन अब यहाँ चाहिँ म के गर्छु भन्दाखेरि मलाई अब रेलिभेन्ट लागेको क्वेसन म यही रहेछ है यहीँबाट पाउँछु होला मेरो क्वेसन होइन एउटा मान्छेले चाहिँ हाउ टु बी एन एन्टरप्रेन्योर सर्च गर्यो भने अलिकति रिलेटेड खालको होइन हाउ डु एन्टरप्रेन्योर्स वर्क भनेर म यहाँ क्लिक गर्ने बित्तिकै उसले एन्सर देखाइदियो आई क्यान क्लिक एन्ड आई विल गो टु मोर इन्टु डिटेल अब के हो भन्दा पहिला चाहिँ 3टा मात्रै थियो कि 4टा थियो अहिले बढेर अर्को 2टा पनि थप्यो क्या यहाँ अब फेरि म क्लिक गर्दै जान्छु होइन अर्को थपिँदै जान्छ यहाँ 3टा अझै थपियो अझै क्लिक गर्दै जान्छु अझै थपिँदै जान्छ सो आई डोन्ट ह्याभ टु गो टु अनदर लिङ्क्स ओभर हियर होइन मैले क्लिक गर्दै गएपछि उसले थप्दै जान्छ सो यो इन्फर्मेसन्सहरू पनि वेबसाइटबाटै लिएको हुन्छ सो हामीले लेख्दाखेरि पनि टपिक्सहरू अलिकति रेलिभेन्ट हुनुपर्छ सर्च गर्ने मान्छेहरूले सर्च गरिरहेछ कि छैन भन्ने कुराहरू रिसर्च पनि गर्नुपर्ने हुन्छ अब त्यो खालको टपिक सर्च गरेकै छैन र त्यस्तो कन्टेन्ट हामीले बनाइरहेछौँ भने सायद त्यो अलिकति भिजिबल चाहिँ हुँदैन होला भन्ने पनि छ होइन अब सर्च के गरिरहेछ मान्छेहरूले त्यो खालको किवर्ड रिसर्चहरू पनि हामीले गर्छौँ पनि होइन सो पपुलर किवर्ड्सहरू के हो त्यो आधारमा हामीले टपिकहरू क्रिएट गर्न सक्छौँ है सो यो कन्टेन्ट मान्छेले सर्च गरेको छ क्या हाउ मेनी आवर्स डु मिलिनियर्स वर्क होइन यो मान्छेले सर्च गरेको कुराहरू हो क्या अनि बेस्ड अन दोज पपुलर सर्चेस पिपल आर क्रिएटिङ कन्टेन्ट के एन्ड द्याट्स वेयर दिज लिस्टिङ आर ट्रिगरिङ इन्टु गुगल सर्च अनि त्यो हिसाबले ऱ्याङ्क गरिरहेछ होइन सो यो पार्ट भयो तपाईँको नलेज रिलेटेड क्वेसन्सको है अब अर्को फिचरको कुरा गरौँ भिडियो फिचर्स है भिडियो फिचर्स सो कसैले एक्जाम्पल दिनु सक्नुहुन्छ भिडियो फिचर्स अब भिडियो फिचर्स प्याक्स भनेको अब के सर्च गर्दाखेरि भिडियो आउन सक्छ एल्भिस क्यान यु ट्राई yes sir I think like जे पनि एउटा हामीले कुनै ट्युटोरियल मानौँ कि हाउ टु प्ले एनी लाइक एउटा सङ भनेर हामीले सर्च गर्यो भने त्यस्तो लाइक ट्युटोरियल्सहरू त्यस्तो युट्युबको लिंक्सहरू हुन्छ नि सर त्यस्तोहरू आउन सक्छ त्यही हो कि सर भिडियोको भनेको ल ठिक छ अब ट्राई गरौँ न त ल ट्राई गरौँ है सबैले ट्राई गरौँ एकदमै मजाले आउँछ किन आउँदैन बट समथिङ विच इज रिलेटेड टु
like my intention is to watch video. My intention is like if the listing like हुन्छ नि अब यहाँ चाहिँ भिडियोको लिङ्क आइदियो भने बेटर हुन्छ भन्यो भने त्यस्तो खालको इन्टेन्सन लिएर सर्च गर्नु न. मैले पनि सर्च गरिरहेको छु है. मैले हाउ टु ग्रो भेजिटेबल्स एट होम भनेर सर्च गरिरहेको छु मैले. ओके, तपाईँले पनि सर्च गर्नुभयो होला होइन. एउटा इक्जाम्पल म दिएको थिएँ नि एल्भिस. मैले इक्जाम्पल एउटा पहिला एकचोटि दिएको थिएँ नि, हाउ टु लर्न स्विमिङ. हजुर सर. डु यु रिमेम्बर? स्विमिङ गर्दामा सिधै तल भिडियो आएको थियो. बिकज स्विमिङ पढेर अलिक नसिक्ला मान्छेहरूले. स्विमिङ भनेको हेरेरै सिक्ने कुरा हो, त्यही भएर भिडियो आयो होइन. अनि मैले चाहिँ हाउ टु ग्रो भेजिटेबल्स एट होम भन्दाखेरि चाहिँ यस्तो खालको सर्चेसहरूमा भिडियो नै सर्चरहरूलाई देखायो भने चाहिँ राम्रो हुन्छ भनेर गुगलले चाहिँ भिडियोलाई टप प्रायोरिटी दिएको हो. सो त्यही भएर अब तपाईँहरूको टपिक अनुसारको कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ भने बेटर हुन्छ. अब जस्तो कुनै कुरा मान्छेले देखेर सिक्ने कुरा भयो भने, जस्तो अब एउटा ल्यापटप रिपेयर गर्नु पर्यो भने चाहिँ अब त्यो सायद भिडियोमै राम्रो हुन्छ होला होइन. अनि अरू के हुनसक्छ त? अब अरू भनेको अब कुनै हुन्छ नि सर, गिटार लेसन्सहरु भनेको त्यस्तो टाइपकोहरु पनि भिडियोमै राम्रो हुन्छ सर. हो, हाउ टु लर्न गिटार कर्ड्स भन्नु न. कर्ड्स भिडियो नै आयो. यो टपमै थियो. अझै त्यो पनि के, अब चाहिँ यहाँ टाइमिङ पनि दिइसकेको छ क्या. ठ्याक्कै यो टाइमिङमा चाहिँ उसले कर्ड सिकाइरहेको छ क्या. त्यस्तोसँग पनि गर्दैछ. 1.21 देखि लिएर यहाँ सर्टेन सेकेन्डसम्म छ है. सो एनीवेज यो हाम्रो यो टाइमिङ जुन देखाइरहेको छ नि सर, यो चाहिँ यो इज दिस द पर्सन लाइक जसले अपलोड गरेछ उसले यस्तो बनाएर अपलोड गरेको कि गुगलले स्मार्ट भएर चाहिँ यो टाइमिङ अटोमेटिकली देखाइदिएको छ? होइन, जस्तो म यो भिडियोमा जान्छु है. लेट्स गो टु दिस भिडियो है, कसरी हुन सक्छ. So let's get started with the G chord. Bring your hand up to the guitar. उसले के भने त, लेट्स गेट स्टार्टेड विथ द के भने नि, के जी कर्ड भने नि हो. यो साउन्ड उसले क्याप्चर गरिरहेछ क्या. अब हामी सीसीमा गयो भने, so let's get started with the G major chord, bringing your hand. So it's translate, the video is translating to the text format also, okay? Right? I can hear my own voice, I don't know. Elvis, can you put yourself in mute? Okay, all right. ठिक छ सर. भनेपछि यो गुगलले त भिडियोलाई चाहिँ टेक्स्ट फर्मेटमा कन्भर्ट पनि गर्छ. यहाँ एकैछिन है त. ओके एल्भिस, कन्टिन्यू. होइन, यहाँ साउन्डमा अलिकति इस्यु आइरहेछ कि, भन्नुहोस् त. हजुर, अहिले ठिक छ. ल भन्नुहोस् त. हजुर, भन्ने मतलब अघि हामीले भर्खरै जुन हेर्यौँ नि सर, त्यो युट्युबमा त्यो एउटा मान्छेले उसले चाहिँ ट्युटोरियलमा उसले बोलिरहेछ होइन सर. त्यो बोलेको अब त्यो भिडियो अडियो फर्मेटलाई चाहिँ गुगलले अब त्यसलाई टेक्स्टमा ट्रान्सलेट गरेर त्यसलाई माथि त्यो रिलेभेन्सी बढाइरहेछ होइन सर. त्यस्तो पनि गर्छ गुगलले, लाइक अडियो भिडियोलाई पनि टेक्स्टमा कन्भर्ट गरेर गर्छ. जस्तो फर एक्जाम्पल त्यसमा क्याप्सनहरु हुनु नेसेसरी छ कि सर? त्यो अटोमेटिकली नै हुन्छ सर? त्यो अटोमेटिक नै हो, क्याप्सन जेनेरेट गरेको अटोमेटिक नै हो. जुन पनि भिडियोमा हामीले सीसी अन गर्यो भने चाहिँ क्याप्सन अन हुन्छ अटोमेटिकली. अब उसले बोलेको कुरा क्लियर छैन भने फेरि त्यहाँ चाहिँ फेरि गुगलले फेरि अलिकति करेक्ट गरेर अब हुन्छ नि अलिकति नबुझिने खालको टेक्स्टहरू देखाइन्छ कि, त्यस्तो नि हुन्छ. बट एनिवेज आवर पोइन्ट हियर इज सर, अनि यो हाम्रो अब डिफरेन्ट ल्याङ्ग्वेजेसहरु गुगलले सबै ल्याङ्ग्वेजेसहरु पनि त्यति इन्टरप्रेट गर्न नसक्ला हैन सर. इङ्ग्लिशमै भएको बेटर होला है सर त्यसको भिडियोहरु चाहिँ. एक्ज्याक्टली. भिडियो अब इङ्ग्लिस भनेको सबैले बुझ्छन् भन्ने हिसाबले अलिकति प्रेफरेन्स चाहिँ भनौँ न इङ्ग्लिसमै भयो भने बेटर हुन्छ. हजुर बुझेँ सर. हजुर, 1 2 3 4 5 वटा फिचरहरु प्याक छ है. सो व्हेन वी आर वर्किङ विथ द कन्टेन्ट,
you also ensure that if these things are there, if this like हुन्छ नि त्यो कम्पोनेन्टहरू छ भने हाम्रो कन्टेन्टमा ऱ्याङ्किङ गर्नलाई पनि सजिलो हुन्छ। अब अब भिडियोको चान्सेस पनि त्यति नै छ हैन, नलेज प्यानलको पनि चान्सेस त्यति नै छ, रिलेटेड क्वेसनको चान्सेस पनि त्यति नै छ हैन। सो त्यो सबै कुराहरू हामीले समेटेर यदि हाम्रो एकदमै राम्रोसँग स्ट्रक्चरिङ गर्यो भने कन्टेन्टमा चाहिँ ऱ्याङ्किङको लागि बेटर चाहिँ हुन्छ है। सो अलिक सपोर्टिभ चाहिँ हुन्छ। हामीले त्यो जस्तै त्यो केही कुरा गर्दा हैन, पेजहरु क्रिएट गर्दा हैन, जस्तै हामीले अब इमेज ट्याग पनि, फिचर स्नाइपेट पनि, नलेज प्यानलहरु सबै हाल्न त्यो पोसिबल होला छ। पोसिबल नहोला, त्यो राम्रो देखिँदैन पनि हैन, राम्रो देखिँदैन पनि, तर कुनै कुनै केसमा चाहिँ गर्नु चाहिँ सकिन्छ। जस्तो कुनै इन्फर्मेटिभ खालको सर्च हो भने अब त्यो इनडेप्थ खालको कन्टेन्ट हामीले लेख्दाखेरि त्यो सबै कुरा आउनु पनि सक्छ, किन एउटा टपिकमा डिपेन्ड गर्छ। अब तपाईलाई चाहिँ एकदमै इनडेप्थ लेख्नु मन लाग्छ अथवा कुनै खालको कन्टेन्ट विच रिक्वायर्स एन इनडेप्थ यु नो इन्फर्मेसन, त्यस्तो खालको हैन। ओके, सो मुभिङ अन। अब हामीले चाहिँ अब मेजर सर्च इन्जिन एल्गोरिदम अपडेट्स एन्ड पेनल्टिज हैन। अब कुन कुन केसमा सर्च इन्जिनले चाहिँ तपाईँको साइटलाई डाउन गर्नु सक्छ। डाउन गर्ने बित्तिकै के भयो त तपाईँको कम्पिटिटर माथि आयो हैन। सो त्यो छ, तर कम्पिटिटर माथि आउने बित्तिकै तपाईँ पेनल्टीमा पर्नु भयो भने पनि हुँदैन, त्यो अलिक रिलेट गर्नु चाहिँ मिलेन है। एनिवेज पेनल्टिजहरू के छ त्योसँग चाहिँ एकदम टाढै बस्नुपर्छ। एकचोटि गुगलले पेनलाइज गरिहाल्यो भने पनि त्यसलाई डिसअभाउ गरिदियो भने पनि तपाईँलाई टपमा आउने चान्सेस एकदमै जिरो नै छ क्या हैन। सो त्यो प्र्याक्टिसेसहरू जस्तो 2010 अथवा 2008मा जब एसइओ मान्छेहरूले सिकेर गर्नु खोजेको थियो हैन, अब लिटल लर्निङ इज अ डेन्जरस थिङ भन्ने कुरा त्यति बेला चाहिँ एकदमै लागू भयो क्या। अब मान्छेहरूले पुरै किवर्ड थपेर हैन, एउटा वेबसाइटमा चाहिँ ओहो धेरै किवर्ड राख्दाखेरि चाहिँ आउँदो रहेछ भनेर चाहिँ उनीहरूले चाहिँ किवर्ड बम्बिङ भन्ने त्यस्तो एउटा टर्म छ, किवर्ड बम्बिङ भन्ने, किवर्ड स्टफिङ पनि भन्छ हैन, किवर्ड क्यानिबलाइजिङ पनि भन्छ हैन। सो दिज आर फ्यु टर्म्स विच एसइओ प्र्याक्टिसनर युज हैन। सो यो कुराहरू गर्न थाले क्या। अनि त्यसपछि गुगलले थाहा पायो होइन, ओहो यो त राम्रो प्र्याक्टिस त होइन। कोहीले त के गर्थ्यो भन्दाखेरि जस्तो मैले चाहिँ डिजिटल मार्केटिङ इन नेपालमा चाहिँ म टपमा आउनै पर्यो जसरी पनि भन्यो भने चाहिँ मैले के गरेँ त, डिजिटल मार्केटिङ इन नेपाल चाहिँ मैले 100 चोटि मैले लेख्न थालेँ त्यही किवर्डलाई चाहिँ, र फन्ट साइजलाई 0 पार्थेँ कि। फन्ट साइज 0 भनेको त इन्भिजिबल भयो नि त होइन, तर पनि किवर्ड त त्यहाँ प्रेजेन्ट छ। सो गुगलले चाहिँ के गर्यो भन्दा त्यस्तो वेबसाइटहरू टपमा देखाउन थाल्यो कि। हुन त गुगलको सिस्टम पनि त त्यति बेला त्यति अपग्रेडेड त भएको थिएन। त्यसपछि गुगलले नयाँ सिस्टमहरू अब नयाँ अपडेट्सहरू गर्नु थाल्यो। अपडेट्स तपाईँ हाम्रो मोबाइलमा पनि अपडेट आउँछ नि त, मोबाइलको जो हुन्छ नि हाम्रो सिस्टमको त्यो ओएस पनि त अपडेटेड हुन्छ नि। किन भन्दा भल्नरेबल हुन थालेपछि के हुन्छ त, त्यो कम्पनीले चाहिँ नयाँ अपडेट्सहरू लिएर आउँछ क्या हैन। त्यसरी नै गुगलले पनि नयाँ अपडेट्सहरू लिएर आयो होइन। सबभन्दा पहिला चाहिँ पान्डा एल्गोरिदमबाट स्टार्ट गरौँ है त। पान्डा एल्गोरिदम भने के हो त? सो पान्डाको काम के हो भन्दाखेरि चाहिँ लो क्वालिटी साइट्स हैन, हुन त यो कहिले हो त्यो म्याटर गरेन अहिलेलाई चाहिँ हैन। 2011मा उनीहरूले नयाँ डिस्कभर गरे पनि पान्डा एल्गोरिदम चाहिँ बेला बेला अपडेट भइरहेको हुन्छ है। एभ्री टाइम एन्ड अगेन दे अपडेट्स देयर्स पान्डास थिङ होइन। अब पान्डा एल्गोरिदम चाहिँ यसले चाहिँ यसको मेन काम भनेको रेड्युस ऱ्याङ्किङ फर लो क्वालिटी साइट्स। अब लो क्वालिटी साइट्स भनेको के हो त, कस्तोलाई चाहिँ लो क्वालिटी साइट भन्नु सकिन्छ होइन। लो क्वालिटी साइट सबैभन्दा पहिला त थिन कन्टेन्ट होइन। थिन कन्टेन्ट म यहाँ लेखिदिन्छु होइन, तपाईँले नोट गर्नु मन लाग्छ भने गर्नु होला है। इट्स बेटर यु नोट डाउन है। थिन कन्टेन्ट एक्जाम्पल, थिन कन्टेन्ट भनेको पातलो कन्टेन्ट भनौँ न। पातलो कन्टेन्ट भन्ने बित्तिकै हामीलाई के लाग्छ त, ट्राई गर्छ अलिकति त्यो इनएडेक्वेट भन्नु न सर, त्यति नपुग्ने कन्टेन्टहरु के त इरेलेभेन्ट कन्टेन्ट। एक्ज्याक्टली इरेलेभेन्ट और मेबी कनेक्सन इस्यु, कनेक्सन टपिकसँग कनेक्ट नभएको, टपिकसँग वेल कनेक्टेड नभएको हैन। हजुर सर, कनेक्सन भनौँ न। अब राम्रो कनेक्ट गर्नलाई चाहिँ जस्तो मैले चाहिँ आज एउटा टपिक लेख्दैछु, द डुज एन्ड डोन्ट्स अफ एससी सर्च इन्जिन अप्टिमाइजेसनमा मैले टपिक लेख्दैछु भने द डुज एन्ड डोन्ट्स अफ सर्च इन्जिन अप्टिमाइजेसन हैन। सो आई विल ह्याभ टु लाइक इलाबोरेटिभली
एक्सप्लेन एभ्री पोइन्टर्स, जस्तो 10वटा पोइन्ट हामीले अस्ति नोट गरेका थियौँ भने त्यो 10वटा पोइन्टर्सलाई चाहिँ डिस्क्राइब गरेर एकदम कनेक्टिभिटी एकदम सकेसम्म चाहिँ सिनोनिम्सहरू भनौँ न होइन, सिनोनिम सर्च इन्जिन अप्टिमाइजेसन भन्ने बित्तिकै के कुराहरू आउन सक्छ त होइन, त्यस्तो कुराहरू हामीले चाहिँ इलाबोरेट गर्नु पर्यो होइन। अब ओके, सिनोनिम्स भनेको के हो कसैले भन्नु सक्छ? हजुर सर, सिनोनिम्स त्यो भनेको के हो? सिनोनिम्स भनेको रिपिटेड माने एक वर्ड को माने आन्सर्स मेनी मिनिङ एक वर्डको या एउटा वर्डको अरू सिमिलर वर्ड्स पनि त हुन्छ नि, धेरै सिमिलर अरू सिमिलर, सो सिमिलर वर्ड्सहरू पनि राख्यो भने पनि कनेक्सन पनि अलिक रेलिभेन्टै हुन्छ कि भन्ने कुरा हो होइन। सो कनेक्सन भन्ने बित्तिकै त्यसरी बुझ्दा हुन्छ, सिनोनिम बुझ्दा हुन्छ। अनि अर्को कुरा चाहिँ डुप्लिकेट कन्टेन्ट भनेको, अब यो पनि छ, डुप्लिकेट कन्टेन्ट भनेको कसैको वेबसाइटमा भएको इन्फर्मेसनलाई ल्याएर चिप्काउनु भएन भन्ने कुरा हो होइन। सो डुप्लिकेसन इज अ बिग नो। सर यो प्लेजरिजम भन्नु भएको छ डुप्लिकेट कन्टेन्ट, प्लेजरिजममा पर्यो, अब त्यही हो प्लेजरिजममा पर्यो, डुप्लिकेट कन्टेन्ट ल्याउने बित्तिकै प्लेजरिजममा पर्यो भनेको। कपिराइट पनि आउनु सक्छ, किन आउँदैन, डेफिनेटली आउँछ आउँछ। सर जस्तै कि अब कुनै साइटले चाहिँ जस्तै मैले नै एउटा आर्टिकल लेखेर मेरो वेबसाइटमा राखेर हैन सर, तर मैले त्यो वेबसाइटमा चाहिँ अथरहरूलाई राम्ररी साइटेसन गरेर राखेको छु भने त्यो डुप्लिकेट कन्टेन्टमा आउँछ कि आउँदैन सर? त्यो डुप्लिकेटमा आउँछ, व्हाइ नट आउँछ, आउँछ कन्टेन्ट डुप्लिकेट क्रेडिट दिँदा पनि डुप्लिकेटमा आउँछ। सो द्याट मिन्स कि त्यो पर्टिकुलर कन्टेन्टको लागि तपाईँ र्याङ्क गर्दैन के, ए हजुर बिकज द्याट इज बिलोङ्स टु समवन एल्स नि। हजुर त्यो रिपिट भयो त त्यसैले डुप्लिकेटेड भयो सर। एक्ज्याक्टली। हजुर बुझेँ सर। सो नेक्स्ट इज एकैछिन है, थिन स्लाइसिङ छ एउटा होइन, थिन स्लाइसिङ भन्ने छ एउटा, कसैले भन्नु सक्छ थिन स्लाइसिङ? थिन स्लाइसिङ भनेको जस्तो अब फर इक्जाम्पल अब एउटै कुरालाई हामीले एउटै कुरालाई चाहिँ भनौँ न, अब जस्तो लास्ट टाइम नर्सिङ स्कुल इन नेपाल होइन, नर्सिङ स्कुल इन नेपाल भनेर मैले सर्च गरेँ होइन, अनि नर्सिङ स्कुल भनेर केही पनि छैन, बट एनिवेज सो के भयो भन्दाखेरि मैले चाहिँ नर्सिङ स्कुल मेरो नर्सिङ स्कुल छ भने मैले के गरेँ भन्दाखेरि त्यही भन्नु खोजेको कुरा एउटै हो, तर मैले छुट्टा छुट्टै पेजेसहरू बनाएँ कि, नर्सिङ स्कुल पनि बनाएँ मैले, नर्सिङ स्कुल्स भनेर बनाएँ, नर्सिङ कलेजेस बनाएँ, नर्सिङ युनिभर्सिटिज बनाएँ होइन, अनि नर्सिङ एजुकेसन्स बनाएँ। त्यही कुरालाई चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि छुट्टा छुट्टै पेजेस बनाइदिएँ कि। सो त्यो भनेको कुरा चाहिँ एउटै कुरालाई चाहिँ मैले धेरैचोटि भन्नु पर्दैन। अब त्यही कुरालाई चाहिँ मैले एउटा सिङ्गल पेजमा चाहिँ राम्रोसँग कन्टेन्टलाई चाहिँ अलिकति राम्रो क्वालिटी कन्टेन्ट लेखेर, ग्रामेटिकल एरर्सहरू नगरेर, राम्रो स्ट्रक्चरिङ फलो गरेर कन्टेन्ट लेखेर मैले चाहिँ पब्लिस गरेँ भने एउटै पेजमै काफी हुन्छ क्या। सो छुट्टा छुट्टै पेजहरू बनाउनु परेन भन्नु खोजेको। सो थिन स्लाइसिङले पनि अलिकति त्यो मारमा चाहिँ पर्नु सकिन्छ पाण्डा एल्गोरिदममा, बिकज इट प्रोभाइड्स नो सेन्स to provide same thing in a various pages के होइन। सो त्यस्तो प्र्याक्टिसेसहरूले सर्च इन्जिन अप्टिमाइजेसन गर्ने मान्छेले गरेको थियो कि पास्ट कपाल अफ इयर्समा चाहिँ, गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ राम्रो क्वालिटी दिएन भन्दाखेरि चाहिँ पाण्डा एल्गोरिदमले चाहिँ त्यसलाई चाहिँ फिल्टर आउट गर्नु थाल्यो कि त्यस्तो खालको वेबसाइटहरूलाई है। यो भयो है। अब नेक्स्ट मुभिङ अन, अब पेन्गुइन अपडेट है, कति क्युट छ है, प्यान्डा क्युट छ, पेन्गुइन क्युट छ होइन। यस्तो भयो क्या मान्छेहरूको जब सर्च इन्जिन अप्टिमाइजेसन गरे मान्छेहरूले, जब इभल्युएट हुँदाखेरि धेरै नेगेटिभ प्र्याक्टिसेसहरू भयो, त्यसले गर्दाखेरि धेरै कम्पनीजहरूले नै एकदम धेरै धेरै पैसाहरू कमाए क्या। जस्तो कसैले चाहिँ अनलाइन सेल गरिरहेछ भने तिनीहरू एकदमै मल्टिबिलियनर पनि भयो होला होइन। तर जब यस्तो खालको अपडेटहरू आयो नि, तिनीहरूको साइट हरायो क्या। हराउनु बित्तिकै के भयो त, तिनीहरूको बिजनेसै डाउन भइदियो क्या। त्यत्रो कमाउने कम्पनीले चाहिँ बिजनेसहरू लुज गर्नु थाल्यो। त्यही भएर क्युट खालको नामहरू दिनु थाल्यो क्या गुगलले चाहिँ,
सो सायद त्यस्तो लाग्छ है मलाई चाहिँ सर तर अब यो गुगलले यसरी अपडेट नगरेको भए त अब गुगललाई त्यति क्रेडिबल नै ठान्दैन थियो होला मान्छेहरूले सर अब जे पनि सर्च गर्दाखेरि अब मान्छेहरू चलाक भएर यताउता गर्दै भने त त्यो भएर कम्पनीले विचार गरेर यो अपडेट्सहरू ल्याएको होला नि सर एक्ज्याक्टली मलाई अहिले पनि याद छ होइन अब यो तिमीले भनिहाल्यौ मलाई अहिले पनि याद छ म 5 पेजसम्म 6 पेजसम्म जान्थेँ के म त्यति बेला चाहिँ 5 पेज अहिले चाहिँ मलाई याद छैन 5-6 पेजमा म गएकै छैन अहिलेसम्म सेकेन्ड पेज त गएको छैन होइन सो हामीले सर्च गर्दाखेरि के छ त हाम्रो एक्सपिरियन्स लाइक हामीले विदिन द फ्यु लिस्टमै हामीले क्लिक गर्छौँ नि सो यसले चाहिँ रेलिभेन्ट हुनुपर्छ होइन बिजनेसको पर्सपेक्टिभबाट रेलिभेन्ट पनि हुनुपर्छ र इम्पोर्टेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ गुगलले यो आइडिया पनि दिन्छ होइन इट्स नट जस्ट लर्निङ सर्च इन्जिन अप्टिमाइजेसन बट इट्स अल्सो मेक अस लर्न द्याट कि क्वालिटिज आर भेरी इम्पोर्टेन्ट टु मेन्टेन के है त्यो कुरा पनि हो होइन अनि ओके सो अर्को कुरा पेन्गुइन छ पेन्गुइनले चाहिँ के गर्यो भन्दाखेरि अब त्यही हो पास्ट कपाल अफ मन्थ्सको अब इयर्सको अगाडि चाहिँ एसयु स्टार्ट हुँदाखेरि मान्छेहरूले सो इन्डियन कम्पनीजहरू एकदम धेरै बढ्यो कि इन्डियन कम्पनीजहरूले चाहिँ होइन अब विदेशी अब युएस जस्तो फ्रिलान्सरहरूले चाहिँ के गर्यो भने युएसमा धेरै मार्केटिङ गर्यो युएसको कम्पनीजहरूले धेरै इन्डियन कम्पनीजहरूलाई एसयुको कामहरू गर्नु दियो के तर अहिले चाहिँ के भन्छ इन्डियन कम्पनी भन्ने बित्तिकै आँखा खुम्च्याउँछन् के तिनीहरू त स्प्याम गर्छ भन्ने कुरा गर्छ के अब गुगलले यस्तो खालको अपडेटहरू ल्याइदियो त्यसपछि इन्डियन कम्पनीजहरूले कस्तो गर्यो भने ब्याकलिङ्किङ गर्यो भने चाहिँ राम्रो हुन्छ जति धेरै ब्याकलिङ्किङ गर्यो त्यति चाहिँ ऱ्याङ्किङमा राम्रो हुन्छ कुरा त ठिकै हो तर ब्याकलिङ्कको क्वालिटिजहरू राम्रो भएन क्या जस्तो पाए त्यस्तो वेबसाइटहरूमा ब्याकलिङ्किङ गर्यो भने के भयो त अब त्यो साइटले पनि त सर्टेन ऊ त पास गर्छ नि क्वालिटी त पास गर्छ होला जस्तो मैले एउटा पर्न साइटमा मैले यो एउटा वेबसाइटलाई म लिङ्क गरिदिएँ भने पर्न साइटको क्वालिटी के हुन्छ त अब त्यो रेलिभेन्ट त भएन नि त होइन अब त्यस्तै गरी अब कुनै वेबसाइटमा चाहिँ लगभग एप्लिकेसन्सहरू सफ्टवेयरहरू म्यालिसियस सफ्टवेयरहरू डाउनलोड गराउँछ भने त्यहाँबाट ब्याकलिङ्किङ गएको साइटमा चाहिँ फरक अलिअलि भए पनि फरक पर्छै पर्दैन भन्ने कुरा हो होइन तर यो ग्यारेन्टी चाहिँ होइन कि फरक नपर्न पनि सक्छ होइन तर लो क्वालिटी वेबसाइट्सहरूबाट धेरैभन्दा धेरै ब्याकलिङ्किङहरू गर्नु थाल्यो कि त्यस्तो खालको प्र्याक्टिसहरू हुनु थाल्यो सो त्यसले गर्दाखेरि चाहिँ पेन्गुइन अपडेटले त्यस्तो साइटलाई चाहिँ लाइक दिस वेबसाइट इज ग्यादरिङ or accumulating spammy links होइन spammy links so as part of the user पर्सपेक्टिभ अलिकति क्वालिटी चाहिँ राम्रो भएन भन्ने खालको सायद कम्प्लेन भयो होला अनि त्यस कारणले पेन्गुइन अपडेट चाहिँ लिएर आयो गुगलले अनि यसले चाहिँ के गर्यो भन्दाखेरि यसले अर्को कुरा के भयो भन्दाखेरि जो वेबसाइटले चाहिँ नेचुरल लिङ्क्सहरू कमाए नि जस्तो नेचुरल लिङ्क इज समथिङ द्याट यु अर्न के यु राइट अ गुड कन्टेन्ट यु राइट अ बेटर भिडियोज हामीसँग राम्रो राम्रो भिडियोजहरू हामीले क्रिएट गरिरहेको छौँ राम्रो राम्रो कन्टेन्टहरू क्रिएट गरिरहेको छौँ राम्रो राम्रो इमेजेसहरू फोटोसुट गरेर हामीले राखिरहेको छौँ भने हामीले ब्याकलिङ्क्सहरू अर्न पनि गर्न सक्छौँ कि समबडी हु लाइक आवर कन्टेन्ट दे विल डेफिनेटली सेयर आवर पेज होइन सेयर आवर भनौँ न त्यस्तो खालको पोस्टहरू हाम्रो सेयर पनि हुन्छ सो दिज आर समथिङ द्याट वी अर्न के we don't ask people or tell people that please share our link म तिमीलाई यति पैसा दिन्छु भनेर चाहिँ होइन लिङ्क बाई पनि गर्नु मिल्छ होइन अब त्यस्तो खालको प्र्याक्टिसहरू हुनु थाल्यो लिङ्क एक्सचेन्ज भयो बाइङ लिङ्क्सहरू हुनु थाल्यो होइन सो मान्छेहरूले अब वेबसाइटबाट चाहिँ ल 100वटा लिङ्क तपाईँलाई म सेल गर्छु यसलाई यति पर्छ भनेर चाहिँ मान्छेहरूले त्यस्तो पनि सेल गर्नु थालेको थियो कि बिचमा अनि 100वटा लिङ्क त पायो होइन लिङ्क ब्याक त पायो तर त्यो नेचुरल वेमा पाएन कि नेचुरल वे भएन त्यसको कारणले पेन्गुइन अपडेटले चाहिँ त्यस्तो खालको साइटलाई चाहिँ अब होइन ऊ गर्न थाल्यो फिल्टर आउट गर्न थाल्यो जस्तो आर्टिकल डिरेक्टरिजहरू पहिला यति धेरै थियो होइन डिरेक्टरिजहरू जस्तो यो हुन त अब डिरेक्टरिज खोज्ने बित्तिकै जस्तो लोकल डिरेक्टरिज इन नेपाल भनेर सर्च गऱ्यो भने धेरै भेट्छ होला लोकल डिरेक्टरिज इन नेपाल हजुर सरी यसो हजुरलाई काटेर एउटा क्वेसन सोधेँ के अरे जस्तै कि हजुरले भन्नुभयो नि 100वटा यस्तो अब लिङ्क्सहरू पनि बेच्ने त्यो ट्रेन्ड पनि आयो बिचमा एकचोटि भनेर भन्नुभएको थियो नि हजुर सर अब यो लिङ्क्सहरू बेच्दाखेरि चाहिँ अब गुगलले थाहा पाउने भनेपछि त अब त्यो रेलेभेन्सीको नै कुरा आयो फेरि होइन अब त्यो लिङ्क्सहरू भनेपछि मान्छेले बेच्दाखेरि चाहिँ अब कुनै पनि अब वेबसाइटमा अब हाम्रो एउटा त्यो वेबसाइटको लिङ्क चाहिँ त्यो नमिल्ने खालको इरेलेभेन्ट हुने खालले जहाँ मलाई त्यही घुसाएर प्याट त्यसरी राखिदिन्थ्यो कि कस्तो हुन्छ त्यो पनि हो त्यो कारणले पनि हो अब एउटा फर्निचरको वेबसाइटले
फर्निचर बेच्ने वेबसाइटले एउटा चाहिँ होइन अर्कै सामान बेच डेलको भनौँ न अथवा चाहिँ ल्यापटप बेच्नेलाई चाहिँ लिङ्क ब्याक गरिरहेको छ भने त्यो त अब कुनै पनि हालतले नमिल्नु नै सक्छ भन्ने कुरा पनि हो होइन. सो यो बेच्ने मान्छे चाहिँ एउटा मिडिएटर भएर काम गर्थ्यो क्या. जस्तो बेच्ने मान्छे एउटा जस्तो म सबै वेबसाइटको ओनरहरूलाई ल है तिमीलाई म यति पैसा दिन्छु यतिमा उसले एउटा प्याकेज बनाउँथ्यो अनि प्याकेज बनाएर कम्पनीहरूलाई सेल गर्थ्यो क्या धेरै धेरै पैसामा त्यस्तो गर्थ्यो. अनि भनेपछि त्यस्तै इरेलेभेन्ट ठाउँहरूमा चाहिँ त्यो गुगलले थाहा पाउने चाहिँ त्यसरी नै थाहा पाएको होला है सर. त्यसरी नै थाहा पायो. अब के भन्दा ग्राफ पनि हाई हुन्छ क्या. जस्तो हुन त रेलिभेन्सीको कुरालाई असाइड राख मैले चाहिँ ब्याकलिङ्किङ भनेको एउटा राम्रो कुरा पनि हो भन्ने कुरा पनि गुगलले भन्छ भन्नु चाहिँ. सो त्यो हिसाबले तिनीहरू विन पनि गरेको थियो क्या होइन. 100वटा लिङ्क ब्याक त पायो भनेपछि लाइक डेफिनेटली इट इज समवेयर वर्थ इट अथवा भनौँ न ब्याकलिङ्किङ छ भन्ने हिसाबले एउटा सर्टेन उ त पायो उनीहरूले. तर के भयो भन्दाखेरि 100वटा ब्याकलिङ्क हुने बित्तिकै के भयो त त्यसको ग्राफ एकैचोटि हाई भइदियो क्या. कुनै पनि कुरा सस्पिसियस कति बेला हुन्छ त फास्ट रिजल्टहरू हुनु थालेको थियो क्या त्यति बेला. त्यति बेला गुगलले चाहिँ ट्रिगर गरे कि अब ओ यस्तो पो रहेछ यिनीहरूले लिङ्क एक्सचेन्ज गर्दो रहेछ बाई गर्दो रहेछ त्यसपछि यो कुरा लिएर आयो क्या है. अब यहाँ चाहिँ भनौँ न लोकल डिरेक्टरिज नेपालमा टन्नै रहेछ है यो कति. अब यो सबै डिरेक्टरिजहरू अब ठिकै होला राम्रै होला नराम्रो चाहिँ अब भनिँदैन होइन. बिकज येलो पेजेस नेपाल छ नेपाल वाइपी रिभिल नेपाल .जनता रिभ्यू टन्नै रहेछ हो. येलको एक्सप्रेस बिजनेस डिरेक्टरी नेपाल फोन बुक बिजनेस लिस्ट अब यत्रो छ होइन. अब यो इरेलेभेन्ट नहोला इरेलेभेन्ट हो भन्ने चाहिँ भन्नु मिल्दैन. तर अर्को कुरा के छ भन्दाखेरि यो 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 जस्तो भेटिन्छ भन्ने हामीले नाम सुनेकै हो होइन. अब नेपाल फोन बुक भनेर यो खासै नाम सुनेको छैन. अब यो वेबसाइटमा म गएँ है. अब यो वेबसाइटमा कोही मान्छे भिजिटै गर्दैन अरे फर इक्जाम्पल. यहाँ लिङ्क ब्याक राखेर काम छ त छैन नि है. कुनै क्वालिटी पास गर्छ त गर्दैन कामै भएन होइन. सो कुनै पनि त्यस्तो पपुलर खालको वेबसाइट डिरेक्टरी वेबसाइटहरू छ भने चाहिँ राम्रै हो नराम्रो चाहिँ होइन. त्यहाँबाट लिङ्क ब्याक लिँदा नि हुन्छ. अब हाम्रै सर्च गऱ्यो भने सायद भेटिन्छ पनि कुनैले चाहिँ लिङ्क ब्याक गराएर रहेछ त्यहाँबाट चाहिँ होइन. स्प्याम कमेन्ट जस्तो मैले एउटा ब्लग लेखेँ ब्लगमा चाहिँ कमेन्ट गर्ने फिचर पनि हुन्छ नि है. हाम्रोमा छ कि छैन अब एकचोटि चेक गरौँ ल. जस्तो ब्लगमा जस्तो एउटा ब्लग हो है. ब्लगमा कमेन्ट गर्ने एउटा सेक्सन हुन्छ नि भनेको के लिभ रिप्लाई भनेर. अनि स्प्यामरले के गर्नु थाल्यो भने जस्तो त्यस्तो खालको सफ्टवेयर बिल्ड गरेर त्यो सफ्टवेयरले चाहिँ के गर्छ त्यो रोबोटले चाहिँ के गर्छ भन्दाखेरि पुरा ब्लगहरू खोज्छ क्या. पुरा क्रल गर्छ ब्लग जहाँ ब्लग छ जहाँ कमेन्ट सेक्सन छ त्यहाँ गएर चाहिँ अटो रिप्लाई गरिदिने. द कन्टेन्ट इज भेरी नाइस. लगभग अब त्यस्तै होला सोसियल मिडियामा अटोमेटेड होइन अटो त्यति होइन. त्यो प्रोग्रामरहरूले बनाउने हुन्छ क्या त्यो म्यालिसियस ब्याकलिङ्किङ राम्रो हो ब्याकलिङ्किङले एसइओ राम्रो हुन्छ भनेर चाहिँ उनीहरूले सफ्टवेयरबाट यस्तो बनायो कि उसले जता ब्लग भेट्यो जता ब्लग कमेन्ट सेक्सन भेट्यो त्यहाँ गएर चाहिँ अटो रिप्लाई हानिदिने कि विदाउट हुन्छ नि www.something.com भनेर होइन. अब यो वेबसाइट भनेको एउटा म्यालिसियस वेबसाइट हो फर इक्जाम्पल. अनि पोस्ट कमेन्ट गरिदिने के. अनि त्यो ब्लग कमेन्टहरू चाहिँ आजभोलि चाहिँ पहिला हामीलाई थाहा छ कि गुगलमा चाहिँ ब्लग कमेन्टहरू पनि देखाउने के लिस्टिङमा. तर आजभोलि ब्लग कमेन्टहरू इन्डेक्स गर्ने छोडिदिएछ क्या. ब्लग कमेन्ट पनि त एउटा कन्टेन्टै हो नि त. फर इक्जाम्पल यो मेरो ब्लग हो होइन. अब एल्भिसले आएर यहाँ क्वेसन गर्यो सर क्यान यु इलाबोरेट मोर भनेर होइन. अनि मैले यहाँ रिप्लाई गरेँ कि सर क्यान यु प्लिज टेल मी रिगार्डिङ भनौँ न अटो रिप्लाई भनौँ न अटो रिप्लाईको बारेमा तिम्रो एउटा क्वेसन छ यसमा होइन वाट इज अटो रिप्लाई भनेर है. अनि मैले यहाँ अटो रिप्लाई भनेको यो हो भनेर मैले पुरै डिस्क्राइब गरिदिएँ होइन. अनि गुगलमा कसैले सर्च गर्यो वाट इज अटो रिप्लाई भनेर सर्च गर्यो भने ठ्याक्क ब्लगको यही कमेन्ट चाहिँ देखाइदिन्थ्यो क्या. होइन रेलेभेन्टै हुन्थ्यो किन नहुने.
रेलिभेन्टै हुन्थ्यो। अब कसैले चाहिँ अब यही कुरालाई चाहिँ व्हाट इज ब्लग अटो रिप्लाई भनेर हैन कसैले सर्च गर्दाखेरि यही क्वेसन ट्रिगर गर्ने हैन। सो यसलाई चाहिँ एउटा यो ब्लगको कन्टेन्ट जस्तै मान्थ्यो क्या गुगलले चाहिँ। हजुर सर अब जस्तै कि ल मानौँ कि एउटा एक्जाम्पल जेमोलोजीको कुरा गरौँ भने एउटा जेमोलोजीको एउटा वेबसाइट थियो अरे हैन सर। अनि त्यसपछि अब त्यो वेबसाइट चाहिँ अलिकति त्यस्तो अलिक प्रोफेसनल चाहिँ थिएन भनेर सोच्छौँ होइन सर। अनि त्यसपछि मैले चाहिँ अब त्यो जेमोलोजीमा चाहिँ ल रुबीको के हुन्छ नि सर अब त्यो सुपरस्टिसियस बिलिभ्सहरू त्यस्तो कुरा लेखिदिएर अब उनीहरूले चाहिँ त्यही अनुसारको अब आफ्नो पोइन्ट अफ भ्यू मात्र राखिदिएर त्यो भयो भने त अलिक अनि गुगलले त्यही कुरा देखाइदियो भने त्यो त अलि रेलेभेन्ट भएन नि त होइन सर मान्छेहरूको लागि। कसले रिप्लाई गरिरहेको छ त यो तिमीले मेरो ब्लगमा आएर यो क्वेसन गर्यो भने त यो रिप्लाई त मैले नै गर्ने हो नि त। अनि यसलाई चाहिँ म एड्रेस गर्छु नि त, यसलाई चाहिँ म एड्रेस गर्छु राम्रो इन्टेन्सनले। मैले जस्तो हुन्छ नि युजरको यो क्वेसन रहेछ है, उसले चाहिँ थाहा पाउनुपर्छ यसको एक्चुअल के रहेछ एन्सर भनेर, अनि मैले उसलाई राम्रैसँग रिप्लाई गरेँ। ए सर जस्तै कि यो हजुरले यो ब्लगको मात्रै कुरा गर्नुभएको कि मैले चाहिँ के भने सर अब यो क्वेसनको एन्सर चाहिँ हामीले जस्तै एउटा किवर्ड एसइआरपीमा छ नि सर, त्यो त्यहाँनिर हामीले सर्च गर्दाखेरि यो ब्लगको रिप्लाई चाहिँ एसइआरपीमा आउँथ्यो भन्नुभएको कि कस्तो भन्नुभएको सर? ब्लगको कमेन्टको कुरा गर्दैछु कि कमेन्टको। अब ब्लग कन्टेन्ट त यो भइहाल्यो, यहाँ सिद्धिसक्यो यहाँसम्म होइन, यहाँसम्म सिद्धिसक्यो। अब कमेन्ट चाहिँ यहाँ स्टार्ट हुन्छ। सो कमेन्टलाई पनि ब्लगकै कन्टेन्टको हिस्सा मान्थ्यो क्या पहिला, ब्लगकै हिस्सा मान्थ्यो र रेलिभेन्टै मान्थ्यो कि गुगलले। मैले यो कमेन्टको कुरा गर्दैछु कि मैले। हजुर सर। अनि वाट इज ब्लग अटो रिप्लाई भनेर कसैले सर्च गर्यो भने ठ्याक्क रिप्लाई चाहिँ देखाइदिन्थ्यो क्या, त्यही ब्लगमा जुन रिप्लाई हुन्थ्यो नि त्यही रिप्लाई देखाइदिन्थ्यो क्या। तर पछि के भयो भने सबै म्यालिसियस इन्टेन्सन लिएर आएर मान्छेहरूले यहाँ उल्टा पुल्टा कमेन्ट गरिदिने होइन, लिङ्कहरू राखिदिने होइन, त्यस्तो गर्दाखेरि इरेलेभेन्स चाहिँ हाई भयो क्या। अनि त्यसपछि यो ब्लग कन्टेन्ट गुगलले इन्डेक्स गर्नै छोड्यो क्या भन्नु खोजेको। मार्केटिङ गरेर लिङ्क राखिदिने क्या। अनि गुगलको क्रलर आउने, अनि यो राम्रो ब्लग कन्टेन्ट त राम्रो छ नि त, अनि लिङ्कलाई पनि उसले चाहिँ क्रल गर्यो होइन, लिङ्कलाई फलो गर्यो र लिङ्कलाई फलो गर्दाखेरि कन्टेन्टै राम्रो पाएन कि उसले, वेबसाइटहरू नै राम्रो पाएन भनेपछि ओहो यो ब्लग कमेन्टमा त मान्छेहरूले जे पाए त्यही लिङ्कहरू राख्दो रहेछ भनेर गुगललाई थाहा पायो। अनि त्यसपछि ब्लगको कमेन्टहरूलाई चाहिँ उसले लिनै छोड्यो क्या, फिल्टर आउट गरिदिइहाल्यो। पहिला चाहिँ मैले अहिले त्यही कुरा अहिले इन्स्टाग्राममा देख्छु क्या सर, हुन्छ नि कुनै पनि एउटा पपुलर इन्स्टाग्राम कन्टेन्टमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो लिङ्कहरू हुन्छ कि पेजहरू हुन्छ कि सबै मेन्सन गरिदिइराख्ने हुने कि सर कमेन्टहरूमा। एक्ज्याक्टली त्यस्तै हुन्छ क्या त्यस्तै। सर यो कमेन्ट स्प्याम भनेको त यो कोरासँग रिलेटेड पनि थियो होला है? कोरामा चाहिँ अलिकति त्यस्तो किन, कोरामा चाहिँ इज इट वाट इज द एलिजिबल क्राइटेरिया, दे हेभ अ पोलिसी इन प्लेस नि। जस्तो विकिपिडियामा तिमीलाई मन लाग्यो एउटा कुरा केही लेख्नु मन लाग्यो त लेख्नु पाउँछ त विकिपिडियामा? के छ एक्सपिरियन्स? हुन त मैले लेखेको छैन होइन सर, मिल्छ सर, त्यो जसले पनि एडिट गर्न मिल्छ क्या विकिपिडिया सर। त्यो चाहिँ त्यो भएर अलिकति क्रेडिबल चाहिँ त्यति मान्दैन जस्तो लाग्छ विकिपिडिया चाहिँ। तैपनि त्यो धेरै जस्तोमा हजुरले अघि नलेज प्यानल भनेर भन्नुभएको थियो नि सर, नलेज प्यानलमा धेरै जस्तो विकिपिडिया नै देखाउँछ होइन सर, तर त्यति मलाई चाहिँ क्रेडिबल चाहिँ लाग्दैन, किनभने त्यहाँ एडिट गर्नु मिल्छ क्या सर सबैले। अब जस्तै कि बुद्धको बारेमा हामीले सर्च गऱ्यौँ होइन सर विकिपिडियामा, अब कसैले बर्न इन नेपाल कसैले बर्न इन इन्डिया भनेर त्यसरी एडिट गर्नु चाहिँ मिल्छ भनेर मैले सुनेको थिएँ कि सर। यहाँ विकिपिडियाको पोलिसी एन्ड गाइडलाइन्स छ नि होइन, म यहाँ सेयर गरिदिन्छु है। हस् हस्। किन यो म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्ने कुरा हो होइन। बिफोर यु क्रिएट अ विकिपिडिया कन्टेन्ट यु आई थिङ्क यु निड टु बी लग्ड इन है, एन्ड देन यु आर प्रेजेन्टेड विथ फ्यु अफ द अग्रिमेन्ट अर समथिङ लाइक द्याट के, अनलाइन अग्रिमेन्ट्सहरू त्यो हुनुपर्ने हो है, हुन्छ पनि। बिकज विकिपिडियालाई गुगलले यति मान्यता दिन्छ केही त होला, पोलिसी त्यति सजिलो पनि नहोला होइन। म यो सेयर गरिदिन्छु एकचोटि ओभरभ्यू लिनुहोस् त। मैले लिङ्क सेयर गरिरहेको छु यसमा। हजुर।
यहाँ भनेको पनि छ इफ एन एडिटर भायोलेट्स द कम्युनिटी स्ट्यान्डर्ड्स होइन यो कम्युनिटी कन्टेन्ट हो यो कम्युनिटी नलेजको लागि सो त्यसको लागि पनि यहाँ छ कि लेखेको छ कि भनेपछि उनीहरूको कति रिस्ट्रिक्सन्सहरू त रहेछ नि त सर यस्तो उनीहरूले पनि अब त्यो जस्तै कि पाण्डाले यिनीहरू जस्तै विकिपिडियाको पनि आइरहेको होला नि त सर अपडेट्सहरू त्यस्तो चाहिँ हुनसक्छ उनीहरूको पोलिसी र गाइडलाइन हुन्छ एउटा सर्टेन गाइडलाइन एलबिस प्रोले भनेको थियो नि यहाँ के अरे एडिट गर्न मिल्छ के भनेको थियो नि विकिपिडियामा हजुर हजुर मिल्छ होइन यहाँ त अनि मतलब बरु डिटेल्समा दिने रहेछ यो सबै अब कसैको बारेमा सर्च गर्दा के कुरा सर्च गर्दा होइन हो अनि यहाँनिर कहाँनिर उ गर्ने हो त एलबिसले भनेको थियो नि अघि बुझेन क्वेसन बुझेन अलिकति एलबिसले बुझेन हजुर मैले बुझेँ होइन तर यस्तो रहेछ के अरे त्यहाँ तलपट्टि मैले एउटा ठाउँमा यस्तो देखेँ कि सर उनीहरूले विकिपिडियामा त एडिट चाहिँ गर्नु मिल्दो रहेछ सर तर कुनै पनि इरेलेभेन्ट कन्टेन्टहरू भेटायो विकिपिडियाले भने चाहिँ त्यो अटोमेटिकली रिमुभ चाहिँ गरिदिने रहेछ सर विकिपिडियाले भनेपछि क्रेडिबल चाहिँ हुने रहेछ सर एक्ज्याक्टली अनि त्यसपछि पनि जस्तो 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 10जनामा 2जनाको मेलिसियस इन्टेन्सन छ भने त्यहाँ 8जना पनि हेर्ने मान्छे छ नि त 8जना अरू युजरहरू पनि त छ नि कम्युनिटीमा हजुरले रिपोर्ट गर्नुहुन्छ त्यस्तो कुरा उनीहरूले एडिट एक्ज्याक्टली हजुर हजुर सर अनि यसमा सब सर एउटा क्वेसन जस्तै अब जस्तै हामीले अब त्यो अघिको कुराको त्यो कमेन्ट स्प्याम जस्तै अब कुनै अब त्यहाँ कमेन्ट हान्दाखेरि अब त्यसलाई रिप्लाई गर्दाखेरि अब कति कुरा त रिलेभेन्स पनि हुन्छ नि त होइन हुन्छ अब त्यो एकदम गुड खालको एकदम करेक्ट पनि हुन्छ अनि त्यसलाई चाहिँ सर त्यो र्याङ्किङ गर्छ कि गर्दैन त्यसलाई गुगलले अब र्याङ्किङ गर्न छोडिसक्यो त्यो ब्लग कमेन्टहरूलाई चाहिँ अब त्यति इम्पोर्टेन्स चाहिँ दिँदैन कन्टेन्टलाई नै दिन्छ स्पेसिफिकली अब त हामीलाई थाहा भयो नि त कमेन्टमा चाहिँ त्यति रिलेभेन्ट छैन भन्नाले चाहिँ र्याङ्किङमा आउँदैन भने युजरहरूको क्वेसनहरू के छ त होइन अब बढी जस्तो युजरहरूले कस्तो खालको क्वेसनहरू गर्दो रहेछ त भन्यो भने चाहिँ हामीले छुट्टै पेज चाहिँ बनाउनु मिल्यो क्या त्यो पर्टिकुलर टपिक लिएर त्यसरी बनाउनु मिल्यो त्यो टपिक चाहिँ आउँछ फेरि हजुर होइन यो विकिपिडियामा त नभएर जस्तै एउटा मैले जिनियस ऱ्याप भन्ने एउटा थियो होइन त्यो वेबसाइट थियो त्यहाँनिर जाँदाखेरि चाहिँ अब कति कुराहरू त्यो आर्टिस्टको बारेमा सोधिरहेको हुन्थ्यो कुनै लाइनको रिफरेन्सहरू नबुझेर त्यहाँ अनि कमेन्ट गर्थ्यो क्या होइन अनि त्यो कमेन्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ अनि त्यसपछि हामीले त्यही क्वेसन राखेर यता गुगलमा मैले राखेर हेर्थेँ त्यतिखेर अनि एन्सर त्यही कमेन्टकै आइदिन्थ्यो क्या त्यति बेला 3-4 वर्ष अगाडि सायद आउनु होइन तर ब्लग कमेन्टलाई चाहिँ त्यति देखाउँदैन क्या अब एकदमै अब कतै भेटिएन होइन फर इक्जाम्पल त्यो क्वेसन चाहिँ अब गुगलले कतै नै भेटाएन जस्तो यस्तो क्वेसन छ कि त्यो कतै नै छैन टपिक्सहरू नै बनेकै छैन राम्रो कन्टेन्टै बनेको छैन भने ब्लग कमेन्टलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्नु सक्छ है ल सर पवनले भनेको कुरामा जस्तै कि उसले तिमीले भन्यो नि पवन त्यो आर्टिस्टहरूको कुरा तिनीहरू त अब त्यतिको साह्रो हुँदैन इन्फर्मेसन्सहरू हुँदैन गुगलमा त्यो आर्टिकल्सहरू हुँदैन त्यो वेबसाइट्सहरू हुँदैन सो गुगलले त्यही भएर नै त्यो कमेन्ट्सहरूको लागि चाहिँ सरले भन्नुभयो जस्तो त्यसले फरवर्ड गरिदिएको जस्तो लाग्यो मलाई चाहिँ होइन मैले त्यो उसको मात्र भने जस्तै लिरिक्सको रिफरेन्स हुन्छ नि जस्तै त्यहाँको त्यो लोकालिटीमा राखेको हुन्छ नि त रिफरेन्स त होइन तिम्रो कुरा बुझे पवन होइन सो त्यो एकदमै नआउने चान्सेस त अब यस्तो छ पहिला प्रायोरिटी दिन्थ्यो ब्लग कमेन्टलाई अहिले गुगलले त्यति प्रायोरिटी चाहिँ दिँदैन फर्स्ट प्रायोरिटीमा दिँदैन अब सेकेन्ड प्रायोरिटी हुनसक्छ भन्ने कुरा हो नदेखाउने भन्ने त नहोला होइन तर अब ब्लग कमेन्ट पनि त कन्टेन्टै हो आखिर होइन तर यस्तो भयो कि 90% मान्छेको कमेन्ट गर्ने जुन इन्टेन्सन छ त्यो चाहिँ अलिकति मेलिसियस भइदियो क्या 10% त राम्रो त हुन्छ नै होइन सो त्यो 10%ले पनि अब अलिक त क्रेडिबिलिटी त हुन्छ भन्ने कुरा गुगललाई थाहा छ त्यो तर पनि त्यो प्रायोरिटी टप प्रायोरिटी नभए पनि सेकेन्ड प्रायोरिटीमा हुनसक्छ भन्ने कुरा हो है सो हामी अब नेक्स्ट उसमा जाउँ ल अर्को भयो EMD अपडेट होइन सो यो कुराहरूलाई ख्यालमा राख्ने अब जस्तो हामीले चाहिँ अब हाम्रो लागि डिजिटल मार्केटिङ नेपाल हाम्रो लागि सिड किवर्ड भयो मेन किवर्ड भनेको हाम्रो लागि के हो भन्दाखेरि डिजिटल मार्केटिङ इन नेपाल जसले पनि सर्च गर्यो भने हाम्रो टपमा आओस् होइन इन नेपाल अथवा चाहिँ भनौँ न बेस्ट डिजिटल मार्केटिङ इन नेपाल होइन के हुनसक्छ यस्तै त हुन्छ नि है बेस्ट डिजिटल मार्केटिङ इन नेपाल सो मैले के गरेँ भन्दाखेरि tdm.com.np भनेको ट्रिलोजी डिजिटल मिडिया भनेको एउटा ब्रान्ड नेम हो है
सो ब्रान्ड नेमलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिन्छ यस्तो खालको किवर्डहरू भन्दा पनि। फर इक्जाम्पल बेस्ट डिजिटल मार्केटिङ नेपाल .com लाई टपमा देखाउने हो कि ट्रिलोजी डिजिटल मिडिया .com लाई टपमा देखाउने भनेर उसलाई दुईटा अप्सन आयो भने गुगलले कसलाई छान्नु सक्छ त, कसलाई छान्नु पर्छ त हैन? ब्रान्डलाई चाहिँ छान्नुपर्छ बिकज ब्रान्डसँग चाहिँ कति इमोसन्सहरू हुन्छ, कति धेरै कुराहरू हुन्छ नि हैन? तर बेस्ट डिजिटल मार्केटिङ नेपाल .com यस्तो खालको भनौँ न यस्तै खालको भनौँ न क्यारेक्टरिस्टिक्स भएको डोमेन नेमहरू जस्तो यो बेस्ट फर्निचर इन नेपाल हुनसक्छ, बेस्ट ल्यापटप रिपेयर इन नेपाल हुनसक्छ हैन? त्यस्तै खालकोहरू मान्छेहरूले त्यस्तै खालकोहरू डोमेन नेमहरू रेजिस्टर गर्न थाल्यो क्या। हाम्रो त ब्रान्ड नेम त आउँदैन यार, यो त डोमेन नेम लियो भने त यस्तो खालको डोमेन लिनुपर्छ भनेर मान्छेले त्यस्तै खालको डोमेन लिएर उ गर्न थाल्यो हैन? त्यस्तो खालको डोमेनहरू पनि टपमा पनि आयो। जस्तो कसैले बेस्ट डिजिटल मार्केटिङ नेपाल भनेर सर्च गर्दा बेस्ट डिजिटल मार्केटिङ नेपाल .com नै टपमा आयो के पहिला। त्यसपछि गुगलहरूले थाहा पायो अगेन एउटा अपडेट लिएर EMD अपडेट भनेर हैन? स्मार्टफोन जस्तो स्मार्टफोन अन्डर 20,000 नेपाल भनेर धेरैले सर्च गरिरहेछ हैन? हामीले किवर्ड रिसर्च गर्दाखेरि ओहो स्मार्टफोन अन्डर 20,000 नेपाल धेरैले सर्च गरिरहेछ भनेर थाहा पाएँ हामीले। अनि हामीले चाहिँ के गर्यो भन्दाखेरि स्मार्टफोन अन्डर 20,000 नेपाल .com भनेर हामीले किवर्ड के अरे डोमेन नेम पर्चेस गरेर त्यसमा वेबसाइट बनाउन थाल्यो। तर वेबसाइट बनायो तर कन्टेन्टै राम्रो भएन भने के हो त? यो त राम्रो इन्टेन्सनले बनाएको त होइन, यो त ओन्ली सेलिङ पर्सपेक्टिभले बनाएको अथवा डोमेन पर्चेस गरेर बनाउँदाखेरि त्यस्तो खालकोहरू EMD अपडेटमा पर्नु सक्यो। सो यस्तो खालकोहरू टपमा आउनु सक्दैन र त्योभन्दा बेटर चाहिँ 20,000 भन्दा मुनिको स्मार्टफोन्सहरू के हो भनेर सर्च गऱ्यो भने कस्तो खालकोहरू आउँदो रहेछ त भनेर सर्च हेरौँ है त। स्मार्टफोन अन्डर गेजेट बाइट नेपालले लेखेको रहेछ बेस्ट मोबाइल फोन अन्डर 20,000 नेपाल। सो दिस इज द टपिक विच इज मोर रेलिभेन्ट and has the content which are like meant for informative purpose, for knowledge purpose हैन? यसले चाहिँ आन्सर दिन्छ क्या अब हैन? rather than smartphone under 20,000 nepal.com हैन? तिनीहरूको इन्टेन्सन भनेको युजर के भन्छ युजर इन्फर्मेसन दिनुभन्दा पनि सेलिङमा बढी गयो के है? पिपल आर लुकिङ फर इन्फर्मेसन हैन? सो द्याट इज द रिजन वाइ यस्तो खालको डोमेनहरू EMD अपडेटमा पर्न थाल्यो है। अब नेक्स्ट आयो मोबाइल गेन अपडेट भनेको किन त? अब यो कुरा पवनले पनि भन्नु सक्छ होला, एल्भिसले पनि भन्नु सक्छ होला हैन? यहाँ हामीले अस्ति पनि छलफल गरिसकेका छौँ। कसैले भन्छ? मैले अलि विशेष यो चाहिँ सर मोबाइल जो जुन वेबसाइटहरू डेस्कटपलाई डिजाइन हुन्छ नि, so that has to be designed also in mobile version. Exactly. Why? ए सर यो मोबाइल फ्रेन्डली बनाइदिएको होला नि त? Oh, exactly. So because more than 70% people use in mobile and the website is used in mobile. Exactly. So for example, if I'm looking at daraz.com, can you open up daraz.com.np in your mobile phone right away, right now? Just try it. Time is 9:14 p.m. Oh my god. Has a धेरै time bother. So anyone has opened up daraz.com.np मोबाइलमा चाहिँ खोल्नु त। अब हेर्नुहोस् है डेस्कटप भर्जनमा मैले खोलिरहेको छु अहिले हैन? तपाईको मोबाइलमा चाहिँ कस्तो देखिरहेछ त? मोबाइलमा अलि त्यो एप्लिकेसन टाइपको देखिरहेछ। अब त्यसमा अलि डिफरेन्ट नै छ सर। डिफरेन्ट नै छ हैन? हजुर त्यसमा चाहिँ अलिकति त्यो पिक्चर्सहरु भिजुअल्सहरु बेसी छ सर हैन? यो मोबाइल भर्जनमा चाहिँ वेबसाइटहरु मोबाइल भर्जनको लागि कम्प्रेस हुन्छ। अब यहाँ जस्तो मैले यहाँ खोलिरहेको छु हैन, क्याटेगोरीज पनि छ, यहाँ ब्यानर पनि छ। अब मोबाइलमा हेर्दाखेरि क्याटेगोरी छ त यहाँ छैन नि है? छैन नि। किन भन्दाखेरि यहाँ सिधै दराजले चाहिँ सर्चलाई चाहिँ प्रायोरिटी दिएको छ के?
सबभन्दा टपमा के छ त सर्च इन दराज भनेर छ नि होइन मोबाइलमा मान्छेहरूले चाहिँ धेरै सर्च गर्दो रहेछ क्याटेगोरी क्लिक गर्नुभन्दा मोबाइलमा चाहिँ अनि सर्च बढी गर्दो रहेछ भन्दाखेरि सर्चलाई प्रायोरिटी दिएर सर्चलाई चाहिँ हाइलाइट गरेको छ माथि अनि त्यसपछिको ब्यानरहरू होइन सबै बुझिने खालको टेक्स्टमा लेखेको छ होइन तल गयो भने चाहिँ स्लाइड गर्नु मिल्छ यो इमेजेसहरू स्लाइड गर्नु मिल्छ होइन स्लाइडरमा राखेको छ जुन वेबसाइटमा पनि राखेको छ राख्नु चाहिँ सोमोर भनेर राखेको रहेछ होइन अनि पहिला कस्तो हुन्थ्यो भन्दाखेरि डेस्कटप भर्जनको चाहिँ के हुन्छ भन्दाखेरि जुम गरेर हेर्नै मिल्दैन के अब डेस्कटप भर्जनको वेबसाइट मैले चाहिँ मोबाइलमा खोल्यो भने टेक्स्ट त डेफिनेटली सानो नै आउँछ अनि जुम गर्दाखेरि जुम पनि नहुने के होइन सो एक्सपिरियन्स युजरको एक्सपिरियन्स भनेको एकदमै वर्स्ट भयो क्या ब्याड भयो क्या त्यस कारणले चाहिँ मोबाइल अप्टिमाइज्ड अथवा मोबाइल भर्जनमा नबनाएको वेबसाइटहरूलाई चाहिँ अलिकति फिल्टर चाहिँ गर्यो भन्ने कुरा हो तर त्यो पेनलाइज चाहिँ गरेन होइन पेनलाइज चाहिँ भन्नु चाहिँ मिल्दैन सो त्यही भएर हामीले वेबसाइट बनायो भने मोबाइल फ्रेन्डली वेबसाइट चाहिँ बनाउनुपर्छ सो आजभोलिको कुनै पनि सो यो र्याङ्किङ चाहिँ घटाइदिने भयो मोबाइल फ्रेन्डली भन्नु भने EMD अपडेटले चाहिँ र्याङ्किङ घटाइदिनु भयो एकदमै वाइ नट वाइ सुड गुगल नट लाइक हुन्छ नि त्यसलाई डी र्याङ्क चाहिँ किन नगर्नु त अब उसले टपमा देखायो क्लिक गर्यो मोबाइलमा राम्रैसँग देखिएन भने त्यो त अब ऊ भएन नि त राम्रो कुरा होइन नि त त्यही भएर गुगलले चाहिँ मोबाइल गेट एन्ड अपडेट भनेर लिएर आयो है सो हामीले चाहिँ जस्तो वर्डप्रेसमा हामीले वेबसाइट बनाउँदाखेरि आजभोलिको थिमहरू लगभग सबै मोबाइल फ्रेन्डली थिम नै हुन्छ सो कुनै कुनै थिमहरूमा चाहिँ एकदमै मोबाइल स्पेसिफिक भएर बनाएको पनि हुन्छ त्यस्तो थिम हाम्रो रोज्यो भने राम्रो हुन्छ है र्याङ्क ब्रेन भनेर चाहिँ छ होइन सो र्याङ्क ब्रेन भन्ने बित्तिकै ब्रेनको कुरा आयो नि अब यसमा चाहिँ मोस्ट रेलिभेन्ट भनेको रेलिभेन्सी कसरी एनालाइज गर्ने त सिस्टम हो आखिरमा सिस्टमले भनेको यस अर नोमा मात्रै बुझ्ने हो क्या ओरेन्जको कलर के हो त ओरेन्ज कलर होइन ओरेन्जको साइज के हो त गोलो हो होइन यस अर नोमा हुन्छ क्या ब्ल्याक अर व्हाइट आइदर ब्ल्याक अर व्हाइट तर अलिकति अब्जर्भेसन पर्सपेक्टिभबाट कसरी हेर्ने त सर्टेन कन्टेन्टलाई रेलिभेन्सीलाई कसरी दाँच्ने त भन्दाखेरि यो र्याङ्क ब्रेनले चाहिँ त्यो एनालाइज गर्ने कुराहरू लिएर आयो यसमा के कुराहरू थियो त यो चाहिँ अब के कुराहरूले दाँच्नु सकिन्छ त अब जस्तो फर इक्जाम्पल सर बुझ्दाखेरि चाहिँ उसले कसरी एनालाइज गर्यो होला त अब फर इक्जाम्पल जस्तो एनालाइज गर्ने भन्ने बित्तिकै रेलिभेन्सी एनालाइजेसन फर इक्जाम्पल अब एल्भिसले पनि डिजिटल मार्केटिङ कम्पनी नेपाल भनेर एउटा वेबसाइट बनाएको छ पवनले पनि बनाएको छ होइन अनि सुरजले पनि बनाएको छ मैले पनि बनाएको छु 5वटा वेबसाइट भयो कसको रेलिभेन्सी हाई सबैको रेलिभेन्सी राम्रो हो त रेलिभेन्सी हाई भनेको जस्तो हाम्रो सन्तोष रौनियालजी मेरो वेबसाइटमा आउनुभयो होइन आउने बित्तिकै त्यो यो ठिक लागेन एक्सपिरियन्स राम्रो भएन बरु ब्याक गएर चाहिँ म अर्को एल्भिसको वेबसाइटमा गएर होइन सो त्यो हुने बित्तिकै के भयो त एउटा सिग्नल पायो गुगलले कि सन्तोषजी जस्तो अरू पनि युजरहरू मेरो वेबसाइटमा आएर उत्तिखेरि उसले बाउन्स ब्याक गरे के ब्याक गरेर अनि एल्भिसको वेबसाइटमा गयो अब कुनैले एल्भिसको वेबसाइट पनि ब्याक गरेर फेरि सुरजको वेबसाइटमा गयो होला होइन सो सुरजको वेबसाइटले बढी आकर्षित पार्यो होला मान्छेहरूलाई बढी इन्गेजिङ पार्यो होला त्यसपछि गुगलले एनालाइज त्यो पर्सपेक्टिभबाट रेलिभेन्सी पर्सपेक्टिभबाट त्यसरी एनालाइज गर्न थाल्यो र सुरजको वेबसाइट 3बाट चाहिँ 2 गयो क्या त्यसपछि यसो गर्दाखेरि चाहिँ 2बाट फेरि टपमा गयो क्या अनि मेरो 3rdमा गयो क्या एल्भिसको 2ndमा आयो सो म त्यसरी भयो होइन सो त्यसरी गर्नु सकिन्छ होइन सो अरू कुराहरू के छ भन्दाखेरि हजुर सो भनेपछि यो अब यो गुगल र्याङ्क ब्रेन अपडेटले चाहिँ अब बाउन्स रेट र इन्गेजमेन्ट फ्याक्टरलाई लिएर चाहिँ यिनीहरूले चाहिँ र्याङ्किङलाई फोकस गर्यो एक्ज्याक्टली सो त्यसरी चाहिँ एनालाइज गर्यो कि हजुर सो किन भन्दाखेरि अब त्यो त अब ह्युमनको आँखाले हेर्नु थाल्यो नि त अब ह्युमनको आँखा सिस्टम भनेको सिस्टम नै हो एट द एन्ड अफ द डे उसको एआई टेक्नोलोजी जति पनि युज गरोस् आर्टिफिसियल इन्टेलिजेन्स त्यसले चाहिँ धेरै कुराहरू हेर्छ मापदण्डहरू हेर्छ बट एट द एन्ड अफ द डे देयर मेसिन्स दे हेभ सर्टन लिमिटेसन्स होइन तर पनि उनीहरूले चाहिँ त्यो लिमिटेसन्सलाई कतिको युज गर्नु सकिन्छ भन्दाखेरि चाहिँ मान्छेको आँखाले कसरी हेर्ने त एउटा मान्छेले अब गुगलमा गइसकेपछि के हेर्छ त होइन यहाँ आयो होइन बेस्ट मोबाइल अन्डर 20,000 मैले सर्च गर्ने बित्तिकै ठ्याक्क यही कुरा चाहिँ उसले यहाँ त्यही टपिक उसले लिएर आयो होइन अनि यो टपिक ब्लूमा हाइलाइट छ बोल्डमा पनि छ र डेस्क्रिप्सन हेर्नु त डेस्क्रिप्सन पनि बोल्ड छ क्या होइन छ कि छैन मोबाइल फोन अन्डर 20,000 यो बोल्ड पनि छ सो हाइलाइट पनि गरिरहेको छ गुगलले होइन अब तल गएँ होइन तल गएँ मलाई चाहिँ यो सेकेन्ड चाहिँ त्यति रेलिभेन्ट लागेन
थर्डको चाहिँ अलिकति रेलिभेन्ट चाहिँ लाग्यो अन्डर ₹20,000 नेपाल होइन। सो यसमा के भयो भन्दाखेरि मान्छेहरूले बढी जस्तो क्लिक भनेको फर्स्टमा गर्यो, सेकेन्डमा गरेन, थर्डमा गऱ्यो कि है। अहिलेलाई यसरी एक्जाम्पल हेर्दाखेरि यसरी मानौँ होइन, बिकज त्यो मान्छेले चाहिँ एउटा मात्रै वेबसाइट नहेर्ला, उसले 2-3टा वेबसाइट हेर्ला होइन, दाँच्ला होइन, उसले चाहिँ यहाँ पनि हेर्छ होला स्मार्ट फुड अन्डर NPR होइन, अझै 3-4 वेबसाइट हेर्ला उसले होइन। त्यसमा चाहिँ अब कुन वेबसाइटले चाहिँ राम्रो इन्गेजिङ पायो अथवा राम्रो इन्गेजमेन्ट भइरहेछ त्यो कुरा दाँच्न थाल्यो कि, त्यो त पछि कुरा भयो होइन। सबभन्दा पहिला क्लिक थ्रु रेट भनेको के हो त, 100जना मान्छेमा अब यसमा इक्जाम्पल दिउँ होइन, इक्जाम्पल 100वटा इम्प्रेसन भनेको द नम्बर अफ टाइम योर वेबसाइट इज लिस्टेड अथवा डिस्प्लेड। स्मार्टफोन अन्डर 20,000 इन नेपाल भनेर सर्च गर्ने बित्तिकै अब त्यो 100जनाले सर्च गर्यो, 100वटा सर्चमा 100 चोटि नै हाम्रो डिस्प्ले भयो भनेपछि 100 इम्प्रेसन भयो होइन। अनि क्लिक्स कति भयो भन्दाखेरि 1 क्लिक भयो भने यो वेबसाइटले चाहिँ क्लिक थ्रु रेट भन्ने बित्तिकै पर्सेन्टेजमा आउँछ भनेको कति भयो त 1% क्लिक थ्रु रेट भयो होइन। अब त्यही कुरा 200मा इम्प्रेसन 1 क्लिक भयो भने कति भयो त 0.5%, एक्ज्याक्टली 0.5% क्लिक थ्रु रेट भयो होइन। अब यसमा चाहिँ टपको चाहिँ 0.5 छ, तल थर्डको चाहिँ 1% छ भने डेफिनेटली यसको ऱ्याङ्किङ माथि हुनुपर्छ पर्दैन, पर्छ नि है। बिकज इन 100 पिपल सेकेन्डले चाहिँ अलिकति राम्रो पाइरहेछ भने थर्डले पाइरहेछ भने यो थर्ड चाहिँ सेकेन्डमा जाने चान्सेस हाई हुन्छ भन्ने एउटा सिग्नल होइन, एउटा सिग्नल भयो कि। हजुर अब अर्को आयो डुवेल टाइम भनेको यु नो द टाइम स्पेन्ड इन द पेज, पर्टिकुलर पेज है। सो फर इक्जाम्पल म अब हुन त अब एनालिटिक्स कसको यो वेब पोइन्टर आयो, ओहो सबै चेन्ज गरिदिएर रहेछ यिनीहरूले। ओभरभ्यू एक्विजिसन बिहेभियर साइट कन्टेन्ट अल पेजेस। सो यहाँ चाहिँ अब यो होम पेज भयो होइन, देखिरहनु भएको छ होइन मेरो पेज, जस्तो यो हाम्रो वेबसाइटको पेज हो है, पेजेसहरूको लिङ्कहरू, जस्तो यो होम पेज भयो अनि यो चाहिँ भिडियोजको पेज भयो होइन। सो यहाँ टाइम भनेर एउटा हुन्छ क्या, जस्तो होम पेजमा चाहिँ एभरेज टाइम अन पेज, एभरेज टाइम भनेको ओभरअल युजरले चाहिँ एभरेजमा चाहिँ 1 मिनट चाहिँ स्पेन्ड गरेकै रहेछ क्या, 1 मिनट 51 सेकेन्ड स्पेन्ड गरेकै रहेछ भनेपछि यसलाई चाहिँ नराम्रो चाहिँ मान्नु सकिँदैन, तर योभन्दा अझै बढी भयो भने अझै बेटर हुन्छ भन्ने कुरा हो। अब जस्तो मेरो वेबसाइट चाहिँ 1.51 गऱ्यो रे, एल्भिसकोमा चाहिँ 2 मिनट भयो रे होइन, अनि सुरजकोमा चाहिँ 5 मिनट्स भयो अरे। सो के भयो त, सुरजको प्रायोरिटी हुनुपर्छ पर्दैन, पर्छ नि है। एक्ज्याक्टली सो यसमा चाहिँ नर्मली टाइमको कुरा हुन्छ होइन। सो अब इन्गेजिङ कसरी बनाउने कन्टेन्टलाई चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। बनाउनुहोस्, जति सानो बनाउनुहुन्छ बनाउनुहोस्, जति ठुलो बनाउनुहुन्छ बनाउनुहोस्, जुन टपिकमा लेख्दा नि लेख्नुहोस्, नो इस्युज, तर यो डुवेल टाइमलाई अलिकति बेस लाइन मानेर पनि गर्नु होला। कन्टेन्ट भनेको फेरि टेक्स्ट मात्रै हुँदैन है फेरि होइन, के हुन्छ त, इमेजेस पनि हुन्छ, भिडियोज पनि हुन्छ। ओके, बाउन्स रेट भनेको 100जनामा 100जना नै बाउन्स ब्याक। जस्तो मेरो वेबसाइटमा जस्तो कसैले
स्मार्टफोन अन्डर नेपाल भन्यो, ग्याजेट बेस्ट मोबाइल फोन अन्डर 20,000 नेपाल भनेर मैले यहाँ हेरेँ होइन, क्लिक गरेँ, वेबसाइट गयो, यस्तो हेरेँ, ओहो यसमा त मेरो इन्फर्मेसन छैन रहेछ भने म बाउन्स गरिहालेँ कि। सो यो 100जना मान्छेहरू यसरी गरिदियो भने 100% बाउन्स रेट हुन्छ क्या यसको। सो जति धेरै भयो त्यति नराम्रो हो क्या, जति थोरै त्यति राम्रो होइन। बाउन्स ब्याक भनेको जस्तो बल बाउन्स हुन्छ नि, भित्तामा हान्ने बित्तिकै भित्ताबाट ठ्याक्क मतिर आउँछ नि त, जाने आउने भयो होइन। सो त्यो एउटा चाहिँ भयो होइन, बाउन्स रेट चाहिँ त्यो। पोको स्टिकिङ पनि लगभग त्यही नै हो, यो हटाइदिन्छु मैले होइन, पोको स्टिकिङ। 10 सर एउटा क्वेसन सोध्छु है, हजुरले यो भर्खर बाउन्स रेटको कुरा गर्नुभयो नि सर, यो बाउन्स रेटमा चाहिँ फर इक्जाम्पल लाइक अब अघि हजुरले भर्खरै एउटा वेबसाइट खोल्नुभयो अनि त्यसबाट फेरि ब्याक गइहाल्नु भयो होइन, त्यसलाई बाउन्स रेट भन्नुभयो। अब यो गुगलले चाहिँ सर कसरी बाउन्स रेटलाई एनालाइज गर्छ? जस्तै कि मैले 5 मिनट हजुरकोमा चाहिँ मैले कुनै इङ्गेजमेन्ट केही पनि भएन अरे होइन सर, मैले होम पेजमै 5 मिनट स्पेन्ड गरेँ रे, तर 5 मिनट मैले त्यही होम पेजमै स्पेन्ड गरेर ब्याक गएँ भने त्यसलाई बाउन्स नै भएको मानिन्छ कि त्यसलाई बाउन्स सेसन हुन्छ होइन। अब यो कुनै दिन देखाउला होइन, एउटा पर्टिकुलर सेसन हुन्छ गुगलले लिने भनेको, पर्टिकुलर सेसन हुन्छ होइन। अब जस्तो एल्भिस तिमीले चाहिँ अब जस्तो तिमी चाहिँ अब ट्रिलोजी डिजिटल मिडियामा गयो होइन, हजुर भनौँ न एउटा यसमा गयो वेबसाइटबाट, अब यसरी भन्नुभन्दा नि कसरी भन्दा हुन्छ भन्दाखेरि एउटा सर्टन सेसन हुन्छ क्या। जस्तो तिमी यो मेरो वेबसाइटमा आयो सर्चबाट होइन, हजुर 2 मिनट स्पेन्ड गर्यो, फेरि ब्याक गयो, फेरि मेरै वेबसाइटको लिङ्क क्लिक गरेर आयो भने त्यसलाई 2टा भिजिट मान्ने कि एउटा भिजिट मान्ने? एउटा होला हैन सर, किनभने हजुरले अघि आईपी एड्रेस अनुसारले त्यसरी भन्नु। एक्ज्याक्टली त्यो सेसन काउन्ट हुन्छ क्या, सर्टन सेसन हुन्छ क्या, लाइक 30 सेकेन्ड लिने कि अब त्यो 30 सेकेन्ड हो कि 30 मिनट, मलाई चाहिँ अलिकति कन्फ्युज भइरहेको छ, त्यो हेरौँला होइन, पछिको क्लासेसहरूमा हेरौँला। मान लो 30 मिनट्स भयो अरे, 30 मिनट्स पछि आयो भने तिमीलाई रिपिट युजरमा मान्छ क्या, रिपिट युजर लाइक टु भिजिट मान्नु सक्छ 30 मिनट पछि आयो भने चाहिँ। 30 मिनट भित्रमा तिमी 2 चोटि आयो भने चाहिँ तिमी भनेको एउटा मात्रै भिजिटर हो क्या, सिंगल भिजिट होइन। अनि 30 मिनट पछि आयो भने 2 भिजिट हुन्छ होइन। सो बाउन्स रेटको पनि एउटा सर्टन सेसन हुनसक्छ क्या। सो सर्टन सेसन भित्रमा उसले बाउन्स लाइक ब्याक गयो भने चाहिँ त्यसलाई बाउन्स मान्नु सक्छ। जस्तो म यसमा देखाउँछु होइन, एनालिटिक्समा जाने बित्तिकै बाउन्स रेट यहाँ हुन्छ 74.48%, द्याट मिन्स इज भेरी हाई के। हजुर सर, तर यो क्याटेगोरी टु क्याटेगोरी डिपेन्ड गर्छ होइन। अब डिजिटल मार्केटिङ इन्डस्ट्रीमा सायद मलाई जहाँसम्म लाग्छ 60 भन्दा माथि नै हुन्छ क्या बाउन्स रेट चाहिँ, त्यो डिपेन्ड गर्छ होइन। यो चाहिँ अब एजेन्सीको वेबसाइट हो। अब डिजिटल मार्केटिङ अब इन्स्टिट्युटको कुरा गऱ्यो भने सायद 50% भित्रमा बसेको राम्रो हुन्छ कि, बिकज पिपल वुड लाइक टु नो मोर इन्फर्मेसन होइन। अब जस्तो एजेन्सी बेस्ट डिजिटल मार्केटिङ एजेन्सी भनेर हाम्रो वेबसाइटमा आयो भने यिनीहरूको कन्ट्याक्ट डिटेल्स के छ त, के गर्दो रहेछ, त्यति इन्फर्मेसन पायो भने पुग्यो क्या तिनीहरूलाई। अनि कुन क्लाइन्टसँग काम गर्दो रहेछ त्यति इन्फर्मेसन पायो भने पुग्यो। तर डिजिटल मार्केटिङ इन्स्टिट्युट भन्ने बित्तिकै त मान्छेहरूलाई त अब स्टुडेन्टहरूलाई त इन्फर्मेसन चाहियो नि त, कसरी पढाउँदो रहेछ, के कोर्सेसहरू हो, कति महिनाको हो, ड्युरेसन के हो, अलिकति इन्फर्मेसन बढी चाहिएला होइन। त्यस कारणले मान्छे अलिकति त्यो खालको बिजनेसमा चाहिँ अलिकति चाहिँ टाइम स्पेन्ड चाहिँ गर्छ होइन। भन्यो भने अब त्यो बाउन्स रेट हाई भयो भने पनि इट्स अ ब्याड सिग्नल के। सो वी निड टु वर्क अन द कन्टेन्ट मोर एन्ड मोर, मेक इट मोर इन्गेजिङ होइन। युजरहरू आउने बित्तिकै उसले खोजेको इन्फर्मेसन उसले देन एन्ड देयर पाउनु पर्यो होइन। उसले देन एन्ड देयर पायो भने चाहिँ ऊ बाउन्स ब्याक गर्दैन के होइन। हजुर सर, भनेपछि यो जस्तै कि अब इन्फर्मेटिभ अब आर्टिकलहरू भएको यस्तो वेबसाइट्सहरूमा चाहिँ अब बाउन्स रेट अलिकति ड्वेल टाइम चाहिँ बढी हुनसक्छ भने, अब यो जस्तै डिरेक्टरिजहरू अघि देखाउनु भयो नि हजुरले, येलो पेजेसहरू, तिनीहरूमा अब टाइम कम हुनसक्छ, मान्छेले इन्फर्मेसन अब नम्बरहरू भेटाउने बित्तिकै अब बाउन्स ब्याक गरिहाल्छ, त्यस्तो त्यो रिलेटेड क्याटेगोरिज गुगलले चाहिँ त्यसरी क्याटेगोराइज पनि गर्छ, बिजनेस क्याटेगोराइज चाहिँ गर्छ के।
त्यो अनुसारले लाइक डेफिनेटली वी अल्सो लुक आफ्टर कम्पिटिटर्स, वी अल्सो डु कम्पिटिटर एनालिसिस। त्यो एनालिसिसमा चाहिँ कम्पिटिटर्सहरूको बााउन्स रेट हामीभन्दा पनि थोरै छ भने लाइक हुन्छ नि कम्पिटिटिभली तिनीहरूको राम्रो छ भने वी सुड ह्याभ टु वर्क अन आवर। जस्तो हामीले चाहिँ daraz.com.np जाने बित्तिकै मोबाइलमा सबभन्दा माथि सर्च बार थियो नि होइन, त्यो त उनीहरूले केही न केही एनालाइज गरेर त्यसलाई चाहिँ प्रायोरिटीमा राखेको होला, अथवा चाहिँ क्याटेगोरीहरूलाई चाहिँ त्यो उनीहरूले राख्दै राखेन होइन, त्यो उसमा चाहिँ किन राखेन त? सर त्यसो भए यो बाउन्स रेटले यो डुअल टाइमलाई नै एफेक्ट गर्छ होला कि? नट नेसेसरीली। जस्तो 100 जनामा चाहिँ भनौँ न 100 जनामा चाहिँ अब भनौँ न 50 जनाले बााउन्स ब्याक गऱ्यो अरे, 50 जना बस्यो अरे वेबसाइटमा होइन, तर 50 जनाले त अब धेरै टाइमसम्म त हेर्नु सक्यो नि त, त्योसँग रिलेटेड भएन त्यति। अब बााउन्स रेट केमा डिपेन्ड गर्छ भन्दाखेरि अब पिपल आर इन हरी के, मान्छेको अटेन्सन त्यो टाइम छ नि त्यो कम्ती भइसकेको छ। अब उसले क्लिक गर्ने बित्तिकै उसले खोजेको इन्फर्मेसन उसले उतिखेर पाएन भने उसले बााउन्स गर्छ भन्ने मान्नु पऱ्यो हामीले चाहिँ अहिलेलाई चाहिँ। तर उसले खोज्दै गयो उसले पायो भने चाहिँ उसले इन्गेजिङ खालको कन्टेन्टमा चाहिँ उसले लामो समय बिताउन सक्छ होइन। सो त्यो रह्यो। सो आजको क्लास चाहिँ यति नै गरौँ होइन। एउटा अर्को कुरा चाहिँ स्यान्डबक्स भन्ने छ होइन। स्यान्डबक्स म अघि नै भनिसकेँ, यो चाहिँ एकदमै अगाडिको एउटा अपडेट हो यिनीहरूको। स्यान्डबक्सले चाहिँ के गर्छ भन्दाखेरि जस्तो आई नो एसइओ, जस्तो एल्भिसले एसइओ पढिरहेछ, अब तपाईँहरूले सबैले एसइओ पढिरहनु भएको छ, ओहो यस्तो यस्तो कुराहरू गर्नुपर्दो रहेछ भनेर पुरा प्रिपेयर्ड भएर तपाईँले चाहिँ एकदमै डोमेन नेम पनि अन्डर 20,000 नेपाल, मोबाइल फोन अन्डर 20 त्यस्तो डोमेन नेम लिनुभयो, पुरा किवर्डहरू पुरा राख्नुभयो, ब्याकलिङ्कहरू किन्नुभयो, अनि के भयो त एकैचोटि तपाईँको के भयो भन्दाखेरि तपाईँको जुन रेट छ नि ग्राफ एकदमै हाई भइदियो क्या, तपाईँको इन्टेन्सिटी एकदमै हाई भइदियो। गुगलले चाहिँ तपाईँले एकदम प्रायोरिटी दिनु थाल्यो कि सुरुमै, किन सबै कुरा राख्नुभयो तपाईँले एसइओ पर्सपेक्टिभबाट सबै राख्नुभयो। तर त्यो के भयो भन्दाखेरि लङ टर्म पर्सपेक्टिभले बनाएको वेबसाइट नभइकन त्यो चाहिँ सर्ट टर्म बनाउने पर्सपेक्टिभले बनाउनु भयो क्या। सो सर्ट टर्म पर्सपेक्टिभबाट जसले वेबसाइट बनायो, जसले एकदमै फास्ट रिजल्ट ल्याउने सक्षम भयो, त्यस्तो वेबसाइटहरूलाई अलिकति कन्ट्रोलमा ल्यायो क्या। भनेको के भन्दाखेरि उसको कन्ट्रोल, उसको चाहिँ बार यदि यो त वाइट बोर्ड पनि हुन्छ क्या अरे होइन, यो रिप्रेजेन्टिङ वाइट बोर्ड भएन। सो उसको बार चाहिँ सबैमा स्टार्टिङमै टपमा भइदिनु सक्यो होइन, तर उसले एकैचोटि हाई गरिदिएन, उसले चाहिँ स्लोली उसलाई चाहिँ टपमा ल्याउनु थाल्यो कि। सो त्यो भएपछि के भयो त, सो टेम्पोरेरी इन्टेन्सन भएको मान्छेहरूको स्लो हुँदाखेरि कि लङ टर्ममा चाहिँ उसको राम्रो भएन होइन। जसको लङ टर्म पर्सपेक्टिभबाट राम्रो थियो उसको लङ टर्ममा राम्रो भयो भन्ने कुरा चाहिँ स्यान्डबक्सले चाहिँ अलिकति कन्ट्रोल गरिदियो कि। तपाईँले यो हमिङबर्ड नै भन्नुभयो नि सर। हमिङबर्ड ए छुट्यो र यो गरौँ भन्छ ए मिस गर्नुभयो सर। ओके, हमिङबर्डले चाहिँ ओभरभ्यू यसरी भन्दाखेरि चाहिँ इट emphasizes on natural language and it looks deeper on individual page of a website with the improved ability to lead user directly to the appropriate page. For example, when I'm writing for एउटा चाहिँ अलिकति थरोली हामीले लेखेको कन्टेन्ट भनेको हाउ टु क्रिएट सक्सेसफुल लिड्स होइन, अनि हामीले यो कन्टेन्ट लेखिरहेछौँ होइन। सो यो जति पनि कुराहरू हामीले लेखिरहेछौँ नि मान्छेहरूलाई बुझ्ने हिसाबले अलिकति इनडेप्थ तरिकाले अलिकति थरो भनौँ न त्यस्तो कुराहरूलाई चाहिँ हामीले समेटेको छौँ होइन। सिनोनिम्सहरू युज गरेछौँ, क्लोजर भेरिएन्टहरू युज गरेको छौँ होइन, एकदमै रेलिभेन्ट भएर हामीले लेखेको छौँ यसमा होइन। अलिकति चाहिँ यसमा तपाईँको भनौँ न अलिकति रिसर्च गरेर नै हामीले लेखेको कन्टेन्ट हो यो होइन। सो थरोली लेखेका छौँ, इट हेज लाइक मल्टिपल वर्ड्स होइन, 1000 वर्ड्स भन्दा पनि धेरै छ। हामीले यसलाई चाहिँ के भन्छ इन्फोग्राफिक्सहरू पनि युज गरेका छौँ होइन, ग्राफ्सहरू युज गरेका छौँ, तपाईँको पोइन्टर्सहरू युज गरेका छौँ, के गर्नु सकिन्छ भन्ने पोइन्टर्सहरू युज गरेका छौँ, अनि त्यसलाई डिस्क्राइब इलाबोरेट गरेका छौँ हामीले मजाले होइन।
सो त्यस्तो खालको कन्टेन्टहरूलाई चाहिँ अलिकति हमिङबर्डले चाहिँ सपोर्ट गर्छ भन्ने कुरा हो। अलिकति नेचुरल ल्याङ्ग्वेज युज गरेर अलिक बुझ्ने भाषा युज गर्ने, एकदमै डिफिकल्ट भाषा युज गर्यो भने युजर पर्सपेक्टिभले राम्रो नहोला। 100जनाले नै बुझ्नुपर्छ भन्ने छैन। अब 5 जना युजर छ भने 5 जना युजरले बुझ्ने भाषा बोल्नु पर्यो हामीले होइन। अब त्यस्तो खालको कन्टेन्टहरूलाई चाहिँ अलिकति मान्यता दिने कुरा भयो। र कुनै वेबसाइटले चाहिँ अलिकति भनौँ न एउटा कन्टेन्ट राइटरले लेख्ने र एउटा लेम्यानले लेख्नुमा त फरक छ नि त होइन। कन्टेन्ट राइटर लेख्यो भने सबै एस्पेक्टबाट लेखेको हुन्छ होइन। उसले स्टार्टिङमा कसरी स्टार्ट गर्ने, कन्टेन्टलाई कुन तरिकाले स्टार्ट गर्यो भने बेटर हुन्छ होइन। मान्छेहरूले चाहिँ एउटा ओभरभ्यू पाउँछ कि यो कन्टेन्ट पढ्यो भने यो कुराको इन्फर्मेसन हामीले पाउँछौँ है, सल्युसन यसरी आउँछ है भन्ने कुरा चाहिँ स्टार्टिङमा गर्छ भने बडीमा चाहिँ उसले चाहिँ अलिकति सल्युसनको कुरा गर्छ होला। अनि कन्क्लुजनमा चाहिँ लास्टमा चाहिँ कसरी एन्डिङ गर्छ ताकि युजरहरू फेरि भिजिटर बनोस् होइन। त्यो कन्टेन्ट राइटरले लेख्नु र अरू फरक मान्छेहरूले जसले कन्टेन्ट त्यति लेख्नु आउँदैन, उसलाई थ्योरी त्यति थाहा छैन होइन, त्यस्तो मान्छेले लेख्नु फरक हुन्छ। सो त्यही भएर जस्तो यो भनौँ न अलिकति कन्टेन्ट राइटर त्यो बुझेर लेख्छन्। सो त्यो पर्सपेक्टिभ लेख्यो भने अलिकति नेचुरल साउन्ड पनि गर्छ कि जस्तो लाग्छ होइन। त्यस कारणले चाहिँ अब जस्तो कन्टेन्ट राइटिङ अब धेरै कन्टेन्ट जेनेरेट गर्नुपर्छ भन्दाखेरि त्यस्तो खालको सफ्टवेयरहरू पनि आउन थाल्यो क्या होइन। सफ्टवेयरले चाहिँ के गर्यो भन्दाखेरि जस्तो मैले डिजिटल मार्केटिङ नेपाल भनेर चाहिँ मैले एउटा टपिक लेख्छु भने त्यो सफ्टवेयरले हजारौँ त्यस्तो खालको सिमिलर कन्टेन्टलाई चाहिँ क्रल गर्नु थाल्यो। अनि सिस्टमेटिकली नै त्यो कुराहरू त्यसलाई चाहिँ रोटेट गरेर होइन, तलमाथि गरेर फ्रेजेसहरूलाई अगाडिको फ्रेजलाई पछाडि गरेर अगाडि गरेर डुप्लिकेट कन्टेन्टलाई पनि अलिकति हटाउन त्यस्तो खालको सफ्टवेयर ल्यायो कि। अनि तर त्यो भनेको त तपाईँको युजरलाई चाहिँ एक्ज्याक्ट हेल्प हुने खालको कन्टेन्ट उसले क्रिएट गरेन नि त, सिस्टमले क्रिएट गरेको कन्टेन्ट हो। सो त्यस्तो खालको सिस्टमहरूलाई चाहिँ उसले फ्ल्याग गर्नु थाल्यो होइन, स्प्याममा ल्याउनु थाल्यो हमिङबर्डले चाहिँ। र नेचुरल साउन्डिङ जुन चाहिँ युजर इन्टेन्सनसँग मिलेको, उसलाई प्रपर एन्सर दिने तरिकाले लेखेको कन्टेन्टहरूलाई चाहिँ अलिकति रिवार्ड गर्नु थाल्यो कि हमिङबर्डले चाहिँ। बुझ्नुभयो? हजुर सर। ओके, सो आजलाई यतिकै गरौँ अनि हामीले नेक्स्ट हजुर सर हमिङबर्ड त अहिले पनि गरिरहेको छ नि गुगलमा त, बिकज इट इज भेरी हेल्पफुल। इट इज भेरी हेल्पफुल एन्ड द थिङ इज एउटा अपडेट उसले स्टार्ट गर्यो भनौँ न, एउटा एल्गोरिथममा उसले एउटा सिस्टम उसले चाहिँ प्रोसेस एउटा क्रिएट गर्यो, एउटा सिस्टमेटिक प्रोसेस, र त्यसैलाई चाहिँ उसले अपडेट गर्दै जाने हो कि। एभ्री इयर अपडेट नै हुन्छ। कुनै सिस्टम त फेरि मन्थली पनि हुन्छ, कुनै चाहिँ रेगुलर पनि हुनसक्छ। सो रिराइट गरिदिने हो, सिस्टमलाई रिराइट गरिदिने हो, त्यो रेगुलर नै हुन्छ। त्यो एकचोटि भएर बन्द चाहिँ हुँदैन है। आज यतिकै गरौँ। सो नेक्स्ट क्लासमा हामीले विल टक अबाउट keyword research and I have a video for you. Just a minute. एकैछिन होल्ड गर्नु होला। सो Ahrefs भन्ने कोलाई थाहा छ, कोलाई थाहा छैन? ओके, सो Ahrefs कोले युज गरिरहेछ, कोले युज गरिरहेको छैन? मैले गरिरहेको छु सर। ओके, Ahrefs भनेको के हो त? के हुन्छ Ahrefs मा? Ahrefs भनेको हाम्रो एउटा किवर्ड रिसर्च गर्ने, त्यो लङ टेल किवर्ड्सहरूलाई अब हुन्छ नि कुन चाहिँ अब त्यसको किवर्ड धेरै कुरा फ्याक्टर्सहरू हुन्छ त्यो Ahrefs भित्र होइन। जस्तै कि एउटा फ्याक्टर म भन्छु किवर्ड डिफिकल्टी हो होइन, त्यसले चाहिँ कतिको कम्पिटिटिभ छ त्यस्तो कुराहरूदेखि लिएर सबै किवर्डको एउटा बेसिक लाइक ओभरअल एनालाइसिस गर्ने टुल हो भन्छु सर म चाहिँ। ओके, सो त्यो त्यसमा सर त्यो डिफिकल्ट किवर्ड्स डिफिकल्ट किवर्ड अनि त्यो इजिली टु रिच किवर्ड दुई क्याटेगोरिज हुन्छन् सर हाम्रो। ओके, अनि सर्च भोल्युम्सहरू भयो, लाइक अब कतिको सर्च which industry is like exactly target from what keywords, like what are the major searches, everything like सबै त्यो keywords लङ टेल किबोर्डको बारेमा अब हैन। हजुर। ओके, के इन्क्लुड गर्न सक्छ अब जस्तै people are asking for where, how and what, top त्यस्तो टाइपको अब। एक्ज्याक्टली। सो मैले सेयर गरेको छु। अब जसले अब अलरेडी युज गर्नु भएको छ, तपाईँहरू पनि प्राइमरी लेभलमै हुनुहुन्छ होइन, त्यति एडभान्स त हुनु भएको छैन, बट यु हेभ एन आइडिया द्याट Ahrefs इज वान अफ द भेरी युजफुल टुल and it's something that no one should miss. At least
एटलिस्ट एकचोटि चाहिँ युज गऱ्यो भने चाहिँ पछिसम्मलाई काम लाग्यो भन्ने कुरा हो। आइडिया चाहिँ दियो कि अब हामीले इनडेप्थ रिसर्च गर्नु पऱ्यो भने एचएरएफ चाहिँ छ है, त्यो चाहिँ युज गर्नु सकिन्छ है भन्ने कुरा चाहिँ हामीलाई आइडिया हुन्छ। सर यो किबोर्ड रिसर्च सिकिसकेर चाहिँ हजुरले पढाउनु भएको थियो नि त्यो वर्डप्रेसहरू ज्यामएपहरू, त्यो पछि युज गर्दा राम्रो हुन्छ कि सँगसँगै लाँदा राम्रो हुन्छ? सँगसँगै लाने नि। अब वर्डप्रेसमा चाहिँ अब वेबसाइट कसरी बनाउने हो हाम्रो बोनस कोर्स हो होइन। सो प्लिज फलो द भिडियो, डु नट एक्सपेक्ट लाइक हुन्छ नि इन डेप्थ सपोर्ट फ्रम मी फर वेबसाइट डेभलपमेन्ट होइन। अब यसको लागि थरो तपाईँको पार्ट 1 देखि आई थिङ्क 9 सम्म छ होला होइन। अब यो 1 by 1 म दिँदै जान्छु 7 सम्म। त्यो भिडियो हेर्दै तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ एकदमै। हुन त अब कोडिङ गर्नु पर्दैन होइन, अब इजिली तपाईँले चाहिँ त्यसलाई प्र्याक्टिस गर्नुपर्छ होइन। त्यो चाहिँ गरिदिनु होला। अनि वेबसाइट छैन भने एसइओ गर्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। वेबसाइट चाहिँ एउटा प्र्याक्टिस गर्ने ठाउँ हामीलाई चाहिन्छ, त्यही भएर वेबसाइट बनाउनलाई चाहिँ तपाईँले ट्राई गर्नु होला टाइम हुँदाखेरि होइन। सो टुमोरो इज स्याटरडे, सो प्लिज अब्जर्भ, प्लिज रिपिट गरेर हेर्नु होला यो भिडियो मैले सेयर गरिदिएको छु होइन। एक्चुअलको ट्युटोरियल यसमा छ, सो पर्सनल युजको लागि हो, सेयर नगरिदिनु होला बाहिर है। सो थ्याङ्क यू भेरी मच, गुड नाइट। 9:30 बजिसकेको रहेछ, सो हेभ अ भेरी गुड विकेन्ड है। जसबी सर जस्ट एउटा सानो एउटा लास्ट क्वेसन एउटा सोधिहाल्छु। जुन हामीले हजुरले भन्नुभयो नि वेबसाइट डेभलपमेन्टको 7वटा भिडियो हजुरले पठाइदिनु भएको छ नि लिङ्क सर? 7वटा पठाएको छैन होला तर ए हजुर हजुर त्यो भिडियोजहरू चाहिँ लाइक हामीले त्यो वेबसाइट बनायो भने त्यो मोबाइल फ्रेन्डली हुन्छ कि हुँदैन सर? त्यो थिममा डिपेन्ड गर्छ हामीले कुन थिम चुज गर्छौँ। जस्तो हुन्छ नि पहिले बनेको रेडिमेड थिम हुन्छ के, मिल्छ त्यो आजभोलिको नयाँ मोडर्न थिम्सहरू सबै हुने हुन्छ, सपोर्टिभ नै हुन्छ। र यदि एडभान्स थिम चाहियो भने किन्न पनि पाइन्छ फेरि। गुड नाइट एभ्रिवान, बाई बाई। Good night, sir. Good night, sir. Good night, sir. Good night, sir. Good night.